एडुक्रान्ति च्यानलमा तपाईँहरूको स्वागत छ र जस्तो कि हिजो 5 डिसेम्बरमा वेस्ट बेङ्गाल पुलिस सब इन्सपेक्टरको हाम्रो प्रिलिमिनेरी इक्जाम कन्डक्ट भएको थियो र यसपालि क्वेसन अलिकति हार्ड लेभलको थियो, प्राय डब्लुबिसिएसको इक्विभेलेन्ट र अलिकति ट्विस्टेड क्वेसनहरू दिएको थियो। तर पनि म्याथ्सको जुन चाहिँ क्वेसन थियो त्यो इजी टु मोडरेट लेभल थियो, त्यस्तो हार्ड क्वेसन थिएन। त्यही भएर जसले म्याथ र रिजनिङ अलिक मजाले गरेको छ, रिजनिङमा अलिकति ट्विस्ट थियो, कतिवटा क्वेसन अलिकति साह्रो दिएको थियो, अलिकति होइन निकै नै साह्रो दिएको थियो। त्यो मोमेन्टमा त्यो प्रेसरमा सबैले त्यो कुरा ह्यान्डल गर्नु सक्दैन। तर क्वेसन अब हार्ड छ भने सबैको लागि नै हार्ड हुन्छ र इजी छ भने सबैको लागि नै इजी हुन्छ र त्यही अनुसार मार्क्सहरूको कटअफहरू हुन्छ र त्यही भएर बेसी टेन्सन लिनु हुँदैन। र म्याथ्सको मेनली सल्युसन मैले आज लिएर आएको छु र प्राय 25वटा क्वेसन, यहाँ मैले 26वटा क्वेसन, एउटा रिजनिङको क्वेसन रहेछ, तर त्यो म्याथ्सको कन्सेप्टहरू त्यो हल्का फुल्का लागेको छ, त्यही भएर चाहिँ र एकदमै मजाको क्वेसन थियो। प्रायःले त्यसलाई स्किप गरेको छ, तर त्यो क्वेसनमा अलिकति कुल माइन्ड भएर त्यसलाई यदि सल्भ गरेको छ र एउटा मात्रै त्यो किवर्ड पक्रिनु पर्ने थियो र त्यो किवर्ड त्यो मोमेन्टमा यदि पक्रिहालेको भए चाहिँ त्यो 10 सेकेन्डमा सल्भ हुने क्वेसन थियो। त्यही भएर त्यो पनि मैले इन्क्लुड गरिदिएको छु। जम्मा 26वटा क्वेसन म यहाँ गराउन आँटेको छु र सबै म्याथको क्वेसनहरू म यहाँ मजाले सल्भ गरेर यहाँ राखेको छु, यहाँ देखाइदिएको छु र त्यो सल्भ गरेर म एक्सप्लेन पनि गरिदिनेछु। प्लस जुन चाहिँ हाम्रो टेलिग्राम च्यानल छ त्यसको पनि म लिङ्क म तल डिस्क्रिप्सनमा दिन्छु र त्यहाँ गएर तपाईँहरूले अरू तपाईँको जे क्वेसनहरू छ त्यहाँ गएर मलाई पोस्ट गर्दा पनि हुन्छ, त्यो टेलिग्राम च्यानलसँग मसँग कन्ट्याक्ट गर्दा पनि हुन्छ। र म यो क्वेसनहरू अब सुरु गर्न गइरहेको छु। क्वेसन नम्बर 1 के छ भन्दा चाहिँ इफ द रेसियो अफ प्रिन्सिपल एन्ड सिम्पल इन्ट्रेस्ट, र यो हाम्रो के छ भने चाहिँ सिम्पल इन्ट्रेस्टको क्वेसन आएको छ। रेसियो अफ प्रिन्सिपल एन्ड सिम्पल इन्ट्रेस्ट एट 4% पर एनम फर अ स्पेसिफिक टाइम इज 5:2 र प्रिन्सिपल र सिम्पल इन्ट्रेस्टको हामीलाई के दिएको छ, रेसियो दिएको छ 5:2। अरू डेटा के छ, 4% रेट छ र के खोज्नु भनेको छ भन्दा चाहिँ नम्बर अफ इयर्स यानि कि टाइम खोज्नु भनेको छ। एकदमै सजिलो क्वेसन, यो एकदमै सजिलो नर्मल जुन चाहिँ फर्मुला छ त्यसले सल्भ भइहाल्छ। र फर्मुलामा 5/2 जुन चाहिँ हाम्रो रेसियो छ त्यसलाई हामीले के गर्नु सक्छ, प्रिन्सिपललाई 5x, सिम्पल इन्ट्रेस्टलाई 2x मानेर एसआई इक्वल्स टु पिटिआर/100 यसमा पुट गरिदियो भने 10 इयर्स आइहाल्छ, आरामले एन्सर आउँछ। यो कुनै साह्रो क्वेसन थिएन, इजी भन्दा इजी क्वेसन यो। र अलिकति यसमा के छ भन्दा चाहिँ अब यो हाम्रो ट्रेडिसनल मेथड भयो, अलिकति यसलाई अब सर्टकट जस्तो पार्दा पनि हुन्छ, तर यसले बेसी हेल्प गर्दैन। तपाईँ अलिकति हेल्प गर्नु सक्छ र पनि हेरिराख्दा हुन्छ। r/100 भनेको, यो जुन चाहिँ r/100 भनेको के हुन्छ भन्दा चाहिँ r% हुन्छ। यो p यहाँबाट तल गयो भने SI/p हुन्छ इक्वल्स टु p तल गइहाल्यो, t र r उब्रिन्छ र r/100 भनेको एनिथिङ बाई 100%लाई हामीले त्यसले डिनोट गर्छौँ। पर्सेन्टेज हट्दा के हुन्छ, मुनि 100 जान्छ र r/100 भनेको r% हुन्छ। र यहाँ अलिकति के हुन्छ भन्दा चाहिँ फर्मुला कन्साइज, यो फर्मुला कन्साइज हुन्छ, सानो भइदिन्छ र यहाँ सिधै 100को झमेला आउँदैन, सिधै SI/p रेसियो दिइरहेकै छ। यहाँ प्रिन्सिपल बाई सिम्पल इन्ट्रेस्टको रेसियो दिएको छ, यहाँ इन्भर्टेड छ, माथि SI छ मुनि p छ र 5/2 छ, यहाँ 2/5 आउँछ त्यसको बदली। र टाइम हामीलाई निकाल्नु छ, टाइम अननोन, र r% हाम्रो कति छ, 4, रेट पर्सेन्ट 4। र सिधै हाम्रो यो सानो कम्ती नम्बर भएको इक्वेसन बनिन्छ र t इक्वल्स टु 10 इयर्स। र जुन चाहिँ पनि गर्दा हुन्छ, दुइटैले टाइम सजिलैसँगले सल्भ भएछ कम्ती टाइममै, यसमा कुनै त्यो छैन, साह्रो कुरा छैन। अब अर्को क्वेसन के छ भन्दा यो हाम्रो रेसियोको क्वेसन यो पनि। र यो रेसियोको क्वेसनमा के छ भन्दा विट एन्ड प्याडी। अब हाम्रो के देख्छ, द रेसियो अफ मार्केट प्राइस अफ विट एन्ड प्याडी इज 2:3 एन्ड द रेसियो अफ क्वान्टिटी कन्ज्युम्ड इन अ फ्यामिली इज 5:4। मार्केट प्राइस दिएको छ विट र प्याडीको रेसियोमा, विट 2:3, विट र प्याडीको चाहिँ मार्केटको प्राइस 2:3 र कन्जम्सन चाहिँ कति छ, कुनै फ्यामिलीले कति कन्ज्युम गर्दैछ भन्दा चाहिँ 5:4 रेसियोमा। र के सोध्दैछ भन्दा चाहिँ फाइन्ड द रेसियो अफ एक्सपेन्डिचर अन विट एन्ड प्याडी। एक्सपेन्डिचर, र एक्सपेन्डिचर भनेको के हो भन्दा चाहिँ मार्केट प्राइस इन्टु कन्जम्सन, फ्यामिली कन्जम्सन, जसले जोसुकैले कन्ज्युम गरोस्। मार्केट प्राइस सपोज 1 रुपियाँ पर किलो छ अरे कुनै कुराको, र कुनै मान्छेले 2 किलो खाँदैछ भने त्यो मान्छेलाई खर्च कति लाग्छ भन्दा 2 रुपियाँ लाग्छ। 1 रुपियाँ पर किलो छ अरे, 2 किलो खाँदैछ भने 2 रुपियाँ लाग्छ, सिम्पली मल्टिप्लाई गर्नु मात्रै छ। र यही कन्सेप्ट यहाँ लाउनु पर्ने थियो। प्राइसको रेसियो दिएको छ 2:3, कन्जम्सनको रेसियो दिएको छ 5:4 र यो दुइटालाई मल्टिप्लाई गरेर रेसियो मात्रै निकाल्थ्यो। 2×5 जा 10, 3×4 जा 12 र यसलाई काटाकाट गर्दा 2×5 जा 10, 2×6 जा 12 र यो सिम्पली
यो सजिलो भइहाल्थ्यो, बेसी टाइम पनि लाग्थेन इक्जाममा। र यसको एन्सर हाम्रो के हुन्छ 5:6। अर्को क्वेसन के छ भन्दा चाहिँ यो एज प्रब्लम आयो। फादर इज 3 टाइम्स एज ओल्ड एज हिज सन। फादर इज 3 टाइम्स भनेपछि फादर र सनको रेसियो प्रेजेन्ट एजमा के छ भन्दा चाहिँ 3:1 छ। र आफ्टर 12 इयर्स हिज एज विल बी ट्वाइस एज द्याट अफ द सन। 12 वर्ष बादमा चाहिँ के हुन्छ भन्दा चाहिँ बाउको एज छोराभन्दा ट्वाइस हुन्छ भनेपछि 2:1 हुन्छ रेसियो। ट्वाइस भइदिन्छ भन्नु मतलब रेसियो यदि छोराको 1 हो भने बाउको 2 हुन्छ, छोराको 1 हो भने बाउको 2 हुन्छ, 2:1 ट्वाइस रेसियो। र यो सर्टकट मेथड हो। यो म पछि जब म म्याथको सर्ट ट्रिक्सहरू गराउँछु त्यतिलाई मजाले एक्सप्लेन गरिदिन्छु। यसले एकदमै सजिलो पाराले सल्भ हुन्छ, बेसी टाइम पनि लाग्दैन। र दुईवटा मेथड छ, एउटा हाम्रो जुन चाहिँ यो ट्रेडिसनल मेथड छ यसलाई सल्भ गर्ने, ट्रेडिसनल मेथडले सल्भ गर्दा पनि हुन्छ, सर्टकट मेथडले सल्भ गर्दा पनि हुन्छ। सर्टकट मेथडमा के छ भन्दा अहिले म हल्का फुल्का भनिराख्छु। 3:1 जुन चाहिँ प्रेजेन्ट एज हामी यहाँ लेख्छौँ र 2:1 जुन चाहिँ 12 वर्ष बाद प्लस 12 आफ्टर 12 इयर्स र 2:1 चाहिँ के हुन्छ आफ्टर 12 इयर्सको रेसियो भयो। 3:1 प्रेजेन्ट एजको रेसियो प्लस 12 यानि 12 वर्ष बाद 2:1 12 वर्ष बादको रेसियो। अब यहाँ क्रस मल्टिप्लाई गर्नुपर्छ। 3 1 जा 3 र 2 1 जा 2, 3 1 जा 3 माइनस 2 1 जा 2 गरेर इक्विभ्यालेन्ट के हुन्छ भन्दा चाहिँ यो 12 हाम्रो के छ दुईटैको साइन पोजिटिभ छ, पोजिटिभ छ भनेपछि के हुन्छ भन्दा यो हाम्रो यहाँ माइनस गर्नुपर्छ। र 2 अब चाहिँ हामीले यो दुईटाको 2 र 1 माइनस गरेर 12सँग के गर्नुपर्छ मल्टिप्लाई गर्नुपर्छ र 1 बराबर 12 आइदिन्छ एन्सरमा। र 1 रेसियो बराबर 12 हो भने हाम्रो के आउँछ 1 रेसियो कसको छ भन्दा यहाँ सनको रेसियो 1 छँदैछ भनेपछि हामीलाई सोधेको पनि के छ भन्दा चाहिँ वाट इज द प्रेजेन्ट एज अफ द सन। 1 बराबर 12 भनेपछि 12 के हुन्छ हाम्रो प्रेजेन्ट एज अफ द सन। अब यदि प्रेजेन्ट एज अफ द फादर भनेको के हुन्थ्यो यहाँ 3 रेसियो हुन्थ्यो भनेपछि 1 रेसियो बराबर 12 हो भने 3 रेसियो बराबर के हुन्छ भन्दा चाहिँ 3 12 जा 36 हुन्छ र फादरको एज कति हुन्छ 36 हुन्छ। तर यहाँ फादरको एज सोधेको थिएन, खालि छोराको एज मात्रै सोधेको छ। र त्यही हामीले यदि ट्रेडिसनल मेथडमा गऱ्यो भने फादरको प्रेजेन्ट एज सनको भन्दा थ्राइस छ, 3 टाइम्स छ, त्यही भएर सनलाई एक्स मान्यो, फादरलाई 3x मान्यो र एकर्डिङ टु क्वेसन 12 वर्ष बाद चाहिँ यिनीहरूको रेसियो कति हुन्छ 2:1 हुन्छ। 12 वर्ष बाद बाउको एज कति हुन्छ ट्वाइस हुन्छ भनेपछि 2:1 हुन्छ भनेपछि प्रेजेन्ट एजमा 12 वर्ष जोडिदियो 3x + 12 फादरको प्रेजेन्ट एजमा 12 वर्ष यहाँ जोडिदियो बाई छोराको प्रेजेन्ट एज x + 12 वर्ष जोडिदियो इक्वल्स टु 2/1। देयरफोर यो हाम्रो इक्वेसन यसरी बनिन्छ क्रस मल्टिप्लाई गर्दा 3x + 12 इक्वल्स टु 2x + 24 x इक्वल्स टु 12 आउँछ। अब x बराबर 12 हो भने फादरको एज कति छ 3x छ भनेपछि 12 × 3 36। यो पनि सजिलो क्वेसन थियो, आरामले सल्भ हुन्थ्यो। यो क्वेसनहरू ट्याक्कै नछोड्ने क्वेसनहरू हो। अब क्वेसन नम्बर 4 मा हो। यो क्वेसन अब एकदमै इजी क्वेसनहरू आउँदैछ। अ ग्यारिसन अफ 500 मेन 500जना मान्छेको लागि ह्याड प्रोभिजन भनेको खाना 500 मेन ह्याड प्रोभिजन फर 24 डेज 500जना मान्छेको लागि 24 दिनको खाना छ। हाउएभर रिइन्फोर्समेन्ट अफ 300 मेन अराइभ्ड फेरि के भयो भन्दा चाहिँ 300जना मान्छे थपियो। 300जना मान्छे थपेपछि टोटल मान्छे कति भयो 800जना। 800जना मान्छेको लागि त्यो फुड कति अझै चल्छ भनेको छ। हाउएभर रिइन्फोर्समेन्ट अफ 300 मेन अराइभ्ड द फुड विल नाउ लास्ट फर कति दिनको लागि चल्छ भन्दा यो के छ मान्छे कम्ती हुँदा खाना बेसी दिन चल्छ। यदि मान्छे 500जना मान्छे थियो 24 दिन चल्छ भने मान्छे बेसी थपिँदा खाना कम्ती दिन चल्छ। मान्छे बेसी भयो खाना कम्ती दिन चल्छ र यो मान्छे बेसी खाना कम्ती यो के भयो हाम्रो भन्दा चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ। इन्भर्सली प्रोपोर्सनल र इन्भर्सली प्रोपोर्सनल हुँदा के गर्नुपर्छ भन्दा चाहिँ डाइरेक्ट यो र यो मल्टिप्लाई गर्नुपर्छ र यो जुन चाहिँ मुनिको यो 800 छ यसले डिभाइड गर्नुपर्छ। डाइरेक्टली प्रोपोर्सनलमा के छ भने यो क्रस यो 800 800 यदि डाइरेक्टली प्रोपोर्सनल खालको क्वेसन आयो भने चाहिँ क्रस मल्टिप्लिकेसन हुन्छ र यो 500 ले डिभाइड हुन्छ र यसमा इन्भर्सली प्रोपोर्सनल छ x इक्वल्स टु 500 र 24 ले सिधा सिधा मल्टिप्लाई बाई 800। यही के हुन्छ भन्दा चाहिँ यो दुईटा मल्टिप्लाई हुन्छ र यो 800 ले डिभाइड भनिन्छ x को भ्यालु हाम्रो निस्किहाल्छ र x इक्वल्स टु 500 × 24 बाई 800 इक्वल्स टु 15 डेज आरामले यो एन्सर पनि आइहाल्छ। र हाम्रो दुईटा क्वेसन आएको छ यही सेम कन्सेप्टमाथि दुईटा क्वेसन आएको छ इजिली सल्भ हुने। अब यो क्वेसन चाहिँ मान्छेहरूले अत्तालेर स्टुडेन्टहरूले अत्तालेर मैले पनि मिस गरी पठाएको थिएँ जब मैले
एमसिक्यू सल्भ गर्थेँ, मिस गरी पठाएको थिएँ भन्दा पनि मेरो मुखबाट स्लिप भइदिएको थियो। दिमागमा मेरो 21 नै थियो, तर त्यति बेला मैले 25 भनी पठाएको थिएँ। र हाउ मेनी 2 डिजिट प्राइम नम्बर्स आर दियर भनेर भनेको छ। र 2 डिजिट प्राइम नम्बर यहाँ कन्सेप्ट के छ भन्दा चाहिँ 2 डिजिट प्राइम नम्बर आर दियर 1 to 100 देखि भनेपछि 2 डिजिट प्राइम नम्बर 1 to 100 सम्म हुन्छ हाम्रो। र 1 to 100 भित्रमा चाहिँ पहिला दिमागमा के आउँछ भन्दा चाहिँ स्टुडेन्टहरूले 1 to 100 सम्म सोचेको हुन्छ र पहिला पढेको हुन्छ 1 to 100 सम्म। र त्यो पढेकोले गर्दा चाहिँ ब्याकग्राउन्डमा 25 बसिरहेको हुन्छ एन्सर। र त्यो 25 बसेकोले गर्दा 25 टिक गरी पठाउँछ। तर यो जुन चाहिँ फर्स्टको 2 3 5 7 हो, यो चाहिँ हाम्रो सिङ्गल डिजिट नम्बर भएकोले गर्दा यो चारवटा चाहिँ एलिमिनेट हुन्छ। र 25मा यो चारवटा एलिमिनेट भएकोले गर्दा हाम्रो कतिवटा नम्बर बस्छ भन्दा चाहिँ 25 - 4 = 21 र 21 विल बी द राइट एन्सर। 21 हुन्थ्यो राइट एन्सर। तर कति अत्तालेर कोही बेला प्रेसर टाइम सिचुएसन त्यस्तो हुन्छ, कोही बेला कतिले गरे 25 पनि लाउनु सक्यो होला। तर के हुन्छ भनेर भन्दा चाहिँ ह्युमन एरर इक्जाममा हुन्छ, बेसी टेन्सन लिनु हुँदैन। 1-2 गल्ती हुन्छ, किनभने ह्युमन एरर जहिले पनि हुन्छ। सिम्प्लिफाई, यो सिम्प्लिफिकेसनको क्वेसन थियो र इक्जाममा जहिले पनि याद गर्नुपर्छ कि सिम्प्लिफिकेसनको क्वेसनमा के हुन्छ भन्दा चाहिँ ट्रिक हमेसा छुपेकै हुन्छ, त्यो भित्र ट्रिक मतलब लुकिरहेकै हुन्छ। त्यो ट्रिकलाई चाहिँ आफूले चाहिँ निकाल्नु सक्नु पर्यो। यदि अब त्यो जबरजस्ती अब सिम्प्लिफाई गरेर नम्बरलाई गर्नु खोज्यो भने यदि त्यो ट्रिक पक्रिनु सकेन भने चाहिँ त्यो क्वेसन सल्भ हुँदैन र टाइम मात्रै खान्छ। त्यही भएर जति सक्दो ट्राई गर्नुपर्छ ट्रिक निकाल्नु र त्यो सानो कन्सेप्ट यसमा जोड्नुको लागि। र यसमा कन्सेप्ट के थियो भन्दा चाहिँ यो a² - b² = a + b * a - b को फर्मुलामा सिम्पल क्लास 6 अल्जेब्राको क्वेसन हो। र a² - b² को जुन चाहिँ हाम्रो फर्मुला थियो त्यो क्वेसनमाथि यो बनिएको छ यो क्वेसन। र यही एप्लाई गर्नुपर्ने थियो र प्रायःले गर्नु सक्यो पनि होला, किनभने इजी थियो। √20 यिनीहरूलाई के गर्नु पर्थ्यो भन्दा चाहिँ √20 4 5 जा 20 हुन्थ्यो र सल्भ गर्दा 2√5 आउँछ, यो 15√5 आउँछ र यो 9√7 आउँछ। यसलाई गर्दा 100 × 5 500, 100 को 10 रुट बाहिर निस्किन्छ, 10√5 प्लस यो 7√5 र 9√7 यहाँ बस्छ। अब यो दुईटालाई यो √5 एड हुन्छ र यो दुईटा एड गर्दा कति आउँछ भन्दा चाहिँ 17√5 आउँछ र -9√7 जस्तोको त्यस्तै बस्छ। 10√5 र यहाँ फेरि 7√5 के हुन्छ 17√5 आउँछ प्लस 9√7 यहाँ जस्तोको त्यस्तै बस्छ। अब यो हाम्रो फर्मुलामा म्याच हुँदैछ एकदम। a 17√5 - b 9√7, a 17√5 प्लस 9√7 b, a - b a + b। यो के को फर्मुला हो भन्दा चाहिँ a² - b²। र यदि यो हाम्रो a भयो भने यसको a² - b² हालिदियो, 289 × 5 आउँछ यो सल्भ गर्दा, माइनस यसलाई गर्दा 81 × 7 आउँछ र हाम्रो एन्सर के आउँछ 878। सिम्पल सिम्प्लिफिकेसन थियो र यो गर्दा कुनै पनि ट्विस्ट थिएन यसमा। र म्याथ्सको क्वेसनहरू यस्तै छ, प्रायः इजी क्वेसनहरू छ र जसले अलिकति अब कुल माइन्ड भएर पढेको छ त्यसले आरामले गर्नु सकेको छ यो क्वेसनहरू। र म्याथ नै थियो योपालि, जिके अलिकति हार्ड गरिदिएको थियो, म्याथ सजिलो थियो। स्याम बरोड सम मनी फ्रम हिज फ्रेन्ड। अब स्यामले यो सिम्पल इन्ट्रेस्टको क्वेसन छ, कतिको रेट अफ इन्ट्रेस्टमा बरो गर्यो भनेर भन्दा स्यामले आफ्नो साथीकोबाट सिम्पल इन्ट्रेस्ट अफ 6% पर एनम। हि रिटर्न हिज फ्रेन्ड 15,600, 15,600 रिटर्न गर्यो, अमाउन्ट रिटर्न गरिदियो, अमाउन्ट = प्रिन्सिपल प्लस इन्ट्रेस्ट। र पहिला बाँकी माग्यो, लोन लियो साथीसँग, त्यसको बादमा के गर्यो इन्ट्रेस्टसँगै चुक्ता गरिदियो त्यो लोन, अमाउन्ट = प्रिन्सिपल प्लस एसआई। र यही हाम्रो के हो अमाउन्ट हो 15,600। आफ्टर हाउ मच टाइम डिड स्याम रिटर्न द मनी इफ हि बरोड ₹12,000। र कति बरो गरेको थियो भन्दा चाहिँ 12,000। र यो 12,000 हाम्रो के भयो प्रिन्सिपल भयो र यो के भयो अमाउन्ट भयो, यहाँ रेट छ, प्रिन्सिपल एमाउन्ट र रेट दिएको छ। एमाउन्ट = प्रिन्सिपल प्लस सिम्पल इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्ट आइहाल्छ। इन्ट्रेस्ट कति तिरेछ स्यामले 3600 इन्ट्रेस्ट तिरेछ। अब इन्ट्रेस्ट थाहा पाएपछि सिम्पल फर्मुलामा पुट मात्रै गर्नुपर्ने थियो। 3600 प्रिन्सिपल छँदैछ, टाइम खोज्नुपर्छ, 6 हाम्रो रेट हो र 100 यो फर्मुलाको 100 र t = 5 इयर्स हुन्छ। यो पनि एकदमै सजिलो क्वेसन। अब क्वेसन नम्बर 8, यो टाइम एन्ड वर्कको क्वेसन हो, ए एन्ड बी, र यो पनि सजिलै थियो, अलिकति घुमाएको थियो टाइम। यसले चाहिँ टाइम खाने खालके, तर जसले अलिकति मजाले प्र्याक्टिस गरेको छ र यसरी यो मेथड थाहा छ भने टाइम पनि केही पनि खाँदैन यो क्वेसनले, आरामले सल्भ भइहाल्छ 30 सेकेन्डभित्रमा। ए एन्ड बी क्यान डु अ पिस अफ वर्क इन 10 days and 15 days रेस्पेक्टिभली भनेको छ। 10 days र 15 days ए एन्ड बी क्यान डु अ वर्क। र ए एलोन डिड द वर्क फर 4 days, 4 दिनको लागि चाहिँ अब यो क्यापेबिलिटी दिएको छ ए एन्ड बीको। एले चाहिँ कुनै पनि काम दियो भने त्यसलाई चाहिँ
10 दिनमा एले सक्छ, 15 दिनमा चाहिँ बीले सक्छ। अब दिइसक्यो। अब के भन्दैछ भनेर भन्दा चाहिँ एले एक्लै 4 दिनको लागि एक्लै काम गर्यो, त्यसको बादमा फेरि बी आयो, बीले त्यसको बादमा 5 दिनको लागि काम गर्यो एक्लै, त्यसको बादमा चाहिँ सी आउँछ र उब्रेको पाफ्रेको काम चाहिँ कसले गर्छ भन्नु भन्दा चाहिँ सीले चाहिँ 8 दिनमा कम्प्लिट गर्छ आफ्टर यहाँ वर्क इन 8 डेज। भनेपछि कति दिन लाग्यो, यदि तिनीहरूले हाउ लङ विल इट टेक टु कम्प्लिट द वर्क टुगेदर, यदि जम्मै काम तिनीहरूले सँगै गरेको भए ए प्लस बी प्लस सी, ए बी र सी तिनजना सँगै मिलेर गरेको भए चाहिँ कति दिन लाग्थ्यो भनेर क्वेसनले सोध्दैछ। एकदमै सजिलो क्वेसन। ए र बी, ए को अब यहाँ हाम्रो क्यापेबिलिटी छ है, र क्यापेबिलिटीबाट के निकाल्नुपर्छ भनेर भन्दा चाहिँ यो एफिसियन्सी हो, एफिसियन्सी निकाल्नुपर्छ। 3 र 2, 10 र 15 के दिएको छ भन्दा चाहिँ ए को 10 दिन, एले 10 दिन ए क्यान डु अ वर्क इन 10 डेज। ए को क्यापेबिलिटी के छ भनेर भन्दा चाहिँ काम चाहिँ कुनै पनि काम 10 दिनमा गर्छ, बीले 15 दिनमा गर्छ। भनेपछि त्यसको एलसिएम निकाल्नुपर्छ 10 र 15 को, र त्यो जुन चाहिँ एलसिएम निस्किन्छ 30, त्यो चाहिँ के हुन्छ भन्दा चाहिँ टोटल वर्क हुन्छ। टोटल वर्क, यो 30 हाम्रो के हुन्छ, जुन चाहिँ एलसिएम निकालेको हुन्छ यो हाम्रो के हुन्छ, टोटल वर्क। र अब टोटल वर्क यो 30 निकालेपछि के गर्नुहुन्छ, 10 3 जा 30, र यो 3 जुन चाहिँ हो यो हाम्रो के हुन्छ, एफिसियन्सी हुन्छ। जसले फिजिक्स पढेको छ त्यसले तिनीहरूलाई थाहा हुन्छ एफिसियन्सीलाई इटाले डिनोट गर्छ र इटा साइन यसरी लेख्छ। त्यही भएर म यहाँ इटा लेखी पठाएँ त्यो हेबिटले गर्दा, र यहाँ इक्जाम दिनुको लागि त अब अरू स्टुडेन्ट पनि हुन्छ, त्यही भएर म इले डिनोट गर्नेछु एफिसियन्सीलाई, र ई र 10 डेज, र यो 3 के हो भन्दा चाहिँ हाम्रो एफिसियन्सी हो, र यो 2 के को एफिसियन्सी हो, 15 2 जा 30, 10 3 जा 30, 15 2 जा 30। यो गर्नु कति पनि टाइम लाग्दैन, 3 एफिसियन्सी आयो र 2 एफिसियन्सी आयो बीको। अब चाहिएको के छ हामीलाई, सीको एफिसियन्सी चाहिएको छ यो क्वेसन सल्भ गर्नको लागि, र सीको एफिसियन्सी आयो भने यो दुइटालाई जोडेर 30 र एफिसियन्सी डल्लै कम्प्लिट जोडेर डिभाइड गरिदियो भने चाहिँ के हुन्छ भने चाहिँ एन्सर आइहाल्छ। र मैले यहाँ त्यसरी सल्भ गरिदिएको छु। एले अब एफिसियन्सी आएपछि के गर्छु भन्दा चाहिँ 4 दिनमा कति काम गर्यो, एफिसियन्सी भनेको चाहिँ 1 दिनमा कति काम गर्यो त्यो हो 3, 1 दिनमा एफिसियन्सी के गर्छ, 3 काम गर्छ। भनेपछि एले 4 दिनमा कति काम गर्यो, 12 काम कम्प्लिट गरिदियो। बीले 5 दिन काम गर्छ भनेपछि 5 दिनमा त्यसको एफिसियन्सी 2 हो भने त्यसले कति काम कम्प्लिट गर्यो भन्दा 10 काम। दुईजनाले मिलेर जम्मा 22 काम कम्प्लिट गरिसकेछ, र 22 काम कम्प्लिट गरिसक्यो भनेको मतलब उब्रेको काम चाहिँ कति छ, 30 काममा 22 काम कम्प्लिट गरिसक्यो भनेपछि 8 काम उब्रेको छ, र रिमेनिङ 8 काम चाहिँ कसले गर्नुपर्ने छ, 8 वर्क टु बी डन बाई सी इन 8 डेज। भनेपछि 8 काम सीले 8 दिनमा गर्छ भनेको छ, क्वेसनले नै दिएको छ। रिमेनिङ 8 रिमेन दियर आफ्टर सी डिड द रिमेनिङ वर्क इन 8 डेज, रिमेनिङ वर्क हाम्रो आइहाल्यो 8 काम, जुन चाहिँ 8 वर्क चाहिँ हाम्रो रिमेनिङ छ भने त्यो चाहिँ सीले 8 दिनमा कम्प्लिट गर्छ भने सीको एफिसियन्सी के भयो, रिमेनिङ वर्क, यो हाम्रो वर्क बाई के हो 8 दिन, भनेपछि एफिसियन्सी के आयो, सीको 1। अब एफिसियन्सी आएपछि ए प्लस बी प्लस सी टुगेदर कति गर्छ, 30 टोटल वर्क भयो। यदि डल्लै काम चाहिँ एकैचोटि गर्नु पर्यो, डल्लै काम हाम्रो के हो 30 बाई तिनीहरू सबैको एफिसियन्सी 3 + 2 + 1 गर्दै नि 30/6 आउँछ 5 डेज। र यो पाराले मैले यहाँ डिस्क्राइब गरिदिएको छु, गर्दा कति पनि टाइम लाग्दैन, आरामले सल्भ भइहाल्छ यो क्वेसन पनि। अब हाम्रो आयो क्वेसन नम्बर 9, अ मिक्सर अफ डेटल एन्ड वाटर। अब यो मिक्सरको क्वेसन छ र यो पनि सजिलो क्वेसन थियो। मिक्सर अफ डेटल एन्ड वाटर मेनली त अब प्र्याक्टिसमाथि डिपेन्ड गर्छ, कसले कतिको प्र्याक्टिस गरेको छ। प्र्याक्टिस गरेको छ भने म्याथ इक्जाममा हेर्दा त्यतिलाई सकिहाल्छ, अलिक कम्ती प्र्याक्टिस हुनेलाई चाहिँ अलिक साह्रो पर्छ। अ मिक्सर अफ डेटल एन्ड वाटर हामीलाई के दिएको छ भन्नुहुन्छ चाहिँ डेटल र वाटरको मिक्सर दिएको छ, र 80% अ मिक्सर अफ डेटल एन्ड वाटर कन्टेन्स 80% अफ वाटर। 80% चाहिँ के छ भनेर भन्दा चाहिँ वाटर छ, भनेपछि 80% वाटर हो भने 20% डेटल हुनु पर्यो। भनेपछि यिनीहरूको रेसियो निकाल्यो भने के हुन्छ, 21 जा 20, 24 जा 80, भनेपछि 1:4 को रेसियोमा चाहिँ कुनै पनि डेटल र वाटर चाहिँ यसरी मिक्सरमा छ 1:4 को रेसियोमा। र यो 1:4 को रेसियोमा यहाँ भएकोले गर्दा टोटल चाहिँ यसमा कति छ भनेर भन्दा चाहिँ 60 लिटर छ, यसमा कति छ 60 लिटर छ र 1:4 को रेसियोमा छ। भनेपछि यो 1:4 हामीले निकाले, यो जम्मा कति हुन्छ 1 र 4 5 रेसियो हुन्छ। अब यो रेसियो मेथडले गर्यो भने एकदमै छिटो सल्भ हुन्छ। 5 रेसियो बराबर 60 लिटर टोटल हो नि त 60, र यहाँ 1 4 के हो 5 जोड्दा टोटल कति हुन्छ 5 हुन्छ। र 5 रेसियो बराबर 60 हो भने यो 1 रेसियो बराबर के हुन्छ 12 हुन्छ। 5 12 जा 60, 1 रेसियो बराबर 12 आयो। 1 रेसियो बराबर 12 आयो भने 4 रेसियो बराबर हामी निकाल्न सकिहाल्छौँ।
4 रेसियो बराबर 48, 1 रेसियो बराबर 12 हो भने 4 रेसियो बराबर 12 into 4 48, र यो गर्नु सकिहाल्छ। र यो गरेपछि हाम्रो के आयो भन्दा चाहिँ 60 लिटरमा 12 लिटर चाहिँ के रहेछ, डेटल रहेछ, र 48 लिटर चाहिँ के रहेछ, वाटर रहेछ भनेर थाहा पायो। र 12 लिटर डेटल, 48 लिटर वाटर। अब के भयो भनेर भन्दा चाहिँ कति चाहिँ यसमा डेटल मिक्स गर्नुपर्ने भन्दैछ। डेटल चाहिँ यहाँ मैले सेम लेखिपठाएको छु। डेटल चाहिँ के हुन्छ, चेन्ज हुन्छ। कति चाहिँ डेटल मिक्स गर्नुपर्ने, यो जुन चाहिँ मिक्सर छ यसमा कति डेटल अझै हाल्नु, कि रेसियो पहिला कति थियो, पर्सेन्टेज कति थियो, पहिला 80% थियो वाटरको, डेटल अझै थप्यो भने वाटरको पर्सेन्टेज घट्छ, र घटेर कति पुग्नु पर्यो भन्दा चाहिँ 75% पुग्नु पर्यो भन्दैछ क्वेसनले। भने 75% पुग्नुको लागि डेटल यहाँ थपेको छ भनेपछि अफकोर्स के हुन्छ भन्दा चाहिँ डेटलको क्वान्टिटी चेन्ज हुन्छ। तर के को क्वान्टिटी यसमा चेन्ज भएको छैन भन्दा चाहिँ वाटरको क्वान्टिटी चेन्ज भएको छैन। वाटर हाम्रो कति थियो, 48 थियो भनेपछि अहिले पनि नयाँ रेसियोमा पनि हाम्रो वाटर कति हुनु पर्यो भन्दा चाहिँ 48 नै हुनु पर्यो। र यो जुन चाहिँ नयाँ हाम्रो पर्सेन्टेज दिएको छ 75%, 75% वाटर हामीले हुनुपर्छ भनेर भनेको छ क्वेसनले। सो द्याट द न्यू मिक्सर कन्टेन्स 75% अफ वाटर। 75% वाटर छ भने डेटल कति हुनु पर्यो, त्यसमा कति हुन्छ, 25% डेटल हुन्छ बढेर। र यो रेसियोमा पार्नुको लागि चाहिँ, तर हाम्रो वाटरको मैले भनिहालेँ वाटर चाहिँ चेन्ज हुँदैन, डेटल मात्रै चेन्ज हुन्छ। र वाटर चेन्ज नभएकोले गर्दा यो रेसियो हाम्रो के आउँछ, 1:3 आउँछ। यो 3 चाहिँ हाम्रो के हो, डेटलको रेसियो हो। र 3 बराबर 48, किनभने यो हाम्रो चेन्ज भएको छैन। 48 पहिला पनि यो हाम्रो वाटर के थियो भन्दा चाहिँ 48 नै थियो। अघि चाहिँ 4 रेसियो वाटरको थियो, 4 रेसियो बराबर 48 थियो। अहिले हाम्रो रेसियो चेन्ज हुन्छ किनभने 75% मात्रै छ, र 1:3 रेसियो आउँछ। र यसमा तर क्वान्टिटी कति छ वाटरको, 48% नै छ, 48 लिटर नै छ। र त्यही भएर 3 रेसियो बराबर चाहिँ 48 हो भने 1 रेसियो बराबर 3 1 जा 3, 3 16 जा 48 भनेपछि 1 रेसियो बराबर 16 आयो। भनेपछि हाम्रो के आयो, 1 चाहिँ यो के को हो, यो 1 चाहिँ डेटलको रेसियो। भनेपछि 1 रेसियो बराबर 16। अब हामीले के थाहा पाउँदैछौँ भन्दा चाहिँ डेटल चाहिँ कति रहेछ, 16 लिटर रहेछ। अघि कति थियो डेटल, 12 लिटर थियो। 12 लिटर अघि थियो, अहिले 16 लिटर डेटल छ। भनेपछि कति थप्यो भन्दा 16 - 12 = 4 लिटर। यो पनि एकदमै सजिलो एन्सर छ, आरामले सल्भ हुन्छ। सर्टकट मेथडले अलिकति डिस्क्राइब गर्दा मात्रै लामो टाइम लागेको, तर गर्नु यदि प्र्याक्टिस छ भने चाहिँ कति टाइम पनि लाग्दैन, 10 सेकेन्डमा यो क्वेसन सल्भ हुन्छ। पढ्नुको लागि 5 सेकेन्ड, सल्भ गर्नुको लागि 10 सेकेन्ड, र आरामले सकिहाल्छ यो क्वेसन। र यदि यहाँ भनेको भए टोटल यो क्वेसनमा अझै थपेर सपोज भनेको भए चाहिँ डेटल थपेर कति लिटर पुग्छ, 60 लिटर थियो पहिला, कति लिटर पुग्छ भनेर भनेको भए चाहिँ हामीले यहाँ के हुन्छ, 64 लिटर हुन्छ। र यहाँबाट पनि निकाल्नु सक्थ्यो। अब यही रेसियोबाट पनि हामी 64 लिटर निकाल्न सक्थ्यौँ। 1 रेसियो बराबर 16 भयो। यहाँ टोटल कति भयो, 1 र 3 जोड्दा 4। 1 बराबर 16 हो भने 4 बराबर कति हुन्छ, 4 × 16, 4 16 जा 64 हुन्थ्यो। र टोटल क्वान्टिटी कति बढेको छ भन्दा चाहिँ 64 बढेको छ। 60 लिटरदेखि 64 लिटर बढेको छ। यो क्वेसन अलिकति इन्क्रिज गर्दा पनि यस्तो प्रकारले आरामले सल्भ हुन्थ्यो। अब हाम्रो यो एकदमै सजिलो क्वेसन, यो क्वेसन त कसले पनि छोडेन होला। अलिकति जसले अत्तालेर कन्फ्युज भइदियो भने चाहिँ तिनीहरूले गर्दा पनि तर 18 त अप्सनमा आउँछ, र त्यो लाउँदा पनि केही जान्थेन। 18 किनभने 1/18 राइट एन्सर थियो यसको। यहाँ खालि प्रोपोर्सनको खेला छ। A = B = C = D, फाइन्ड द फोर्थ प्रोपोर्सन भनेको छ, डी खोज्नु भनेको छ। A/B = C/D, सिम्पल सिम्प्लिफिकेसन छ। 1/3/1/6 = 1/9/D, र यो D को मुनि चाहिँ के हुन्छ भन्दा चाहिँ 1 हुन्छ। अलिकति यसमा कन्फ्युज भइदिन्छ। D को मुनि 1 हुन्छ, र D यसरी गर्दा चाहिँ 1/18 अप्सन आउँछ, एन्सर आउँछ, र यो एन्सर भइहाल्थ्यो। अब क्वेसन नम्बर 11। क्वेसन नम्बर 11मा के छ भन्दा चाहिँ इफ अ सेलर, अब यो के भयो भन्दा चाहिँ यो एकदमै दामी क्वेसन छ। प्रायः इक्जाममा यो क्वेसन सोधिबस्छ, र जसलाई यो क्वेसनको बारेमा आइडिया छैन उनीहरूले के गर्छ भन्दा चाहिँ नो प्रफिट नो लस लगाइदिन्छ। यता हेर्छ कि 20% प्रफिट हुँदैछ, 20% लस हुँदैछ, सेलिङ प्राइस सेम छ, सेलिङ प्राइस सेम भएकोले गर्दा 20% प्रफिट 20% लस भनेपछि त केही भएन। एकपट्टि प्रफिट हुँदै लस हुँदैछ, नो प्रफिट नो लस लगाइदिन्छ। तर यो के हो भन्दा चाहिँ रङ एन्सर हो। नो प्रफिट नो लस रङ एन्सर हो। यसको कन्सेप्ट के छ भन्दा चाहिँ यदि यहाँ क्वेसन म एकपल्ट पढिदिन्छु। इफ अ सेलर सोल्ड 2 सारीज एट ₹400 इच, दुईवटा साडी एउटा सेलरले 400 रुपियाँमा बेच्यो भनेपछि दुईवटा साडी 400 रुपियाँ, इन मेड अ प्रफिट अफ 20% अन द फर्स्ट, पहिलाको साडीमा 20% प्रफिट र अर्को साडीमा 20% लस खायो। भनेपछि एउटामा 20% प्रफिट खायो अरे, अर्कोमा 20% लस खायो भनेपछि त सिधै यो त
ब्यालेन्स भयो र ब्यालेन्स भएर नो प्रफिट नो लस भन्ने दिमागमा आउँछ, तर यो होइन। यदि सेलिङ प्राइस सेम छ अरे र एकपट्टि प्रफिट हुँदैछ र एकपट्टि लस हुँदैछ भने त्यहाँ ओभरअल होल ट्रान्ज्याक्सनमा वाट इज हिज टोटल प्रफिट अर लस भन्दैछ अन अ होल। डल्लै ट्रान्ज्याक्सनमा होल ट्रान्ज्याक्सनमा जहिले पनि यस्तो क्वेसनमा के हुन्छ भन्दा चाहिँ लस हुन्छ, जहिले पनि के हुन्छ लस हुन्छ। र यो लस देयर विल अलवेज बी अ लस। र फर्मुला के हो भन्दा चाहिँ यसको प्रफिट अर लस जुन चाहिँ पर्सेन्टेज दिएको छ हाम्रो प्रफिट अर लस पर्सेन्ट, यो पर्सेन्ट यहाँ पर्सेन्ट प्रफिट अर लस पर्सेन्ट बाई 10 को होल स्क्वायर, प्रफिट अर लस पर्सेन्ट बाई 10 को होल स्क्वायर, यो प्रफिट अर लस पर्सेन्ट। र प्रफिट या फिर लस कुनै पनि एउटा हाल्नुपर्छ र दुइटै त सेमै छ। 20 जुन चाहिँ 20 प्रफिट भएको छ एकपट्टि, 20 लस भएको छ एकपट्टि, जुनै पनि हाल्नुपर्छ। यहाँ 20/10 को होल स्क्वायर हालिदिँदा हाम्रो के आउँछ 4% लस आउँछ। र एक्चुअलमा यसको एन्सर के हुन्छ भन्दा चाहिँ 4% लस। यो जसले प्र्याक्टिस गरेको हुन्छ उनीहरूलाई यो क्वेसन 20% कतिपल्ट प्र्याक्टिस गरिसकेको हुन्छ, इक्जाममा एक्ज्याक्टली यही क्वेसन कतिपल्ट सोधिसकेको छ, डब्लुबिसिएसको इक्जाममा पनि सोधिसकेको छ, प्रायः अरू इक्जामहरूतिर पनि यो क्वेसन डाइरेक्ट यस्तै सेम टु सेम सोधिसकेको छ र यो सल्भ पनि गर्दैन। जसले प्र्याक्टिस गरेको छ 4% लस भन्दा सिधै एन्सर पनि लगाइदिन्छ। र यो एकदमै सजिलो क्वेसन थियो र जसले यो अलिकति थाहा थिएन तिनीहरूलाई चाहिँ यो क्वेसन साह्रो पर्छ। अब अर्को क्वेसन हाम्रो 12 क्वेसनमा पुगे। ए बिगेन अ बिजनेस, अब यो पार्टनरसिपको बिजनेस थियो। यो क्वेसनमा कतिले 5 मन्थ्स एन्सर लायो होला, तर 5 मन्थ्स चाहिँ के हुन्छ भन्दा चाहिँ रङ एन्सर हुन्छ। 5 मन्थ्स किन रङ हुन्छ भनेर भन्दा यहाँ एउटा सानो लाइन थियो आफ्टर हाउ मच टाइम, र यो फर हाउ मच टाइम भनेको भए चाहिँ कति समयको लागि इन्भेस्ट गरेको थियो। फर हाउ मच टाइम, फर र आफ्टर छ। फर हाउ मच टाइम बी जोइन द बिजनेस भनेको भए चाहिँ 5 महिनाको लागि जोइन गरेको हुन्छ, एन्सर 5 महिना हुन्थ्यो। तर यहाँ क्वेसनमा के भनेको छ भन्दा चाहिँ आफ्टर हाउ मच टाइम भनेको छ बी जोइन द बिजनेस, त्यही भएर एन्सर के हुन्छ 7 महिना हुन्छ। र म देखाइदिँदैछु। ए बिगेन अ बिजनेस विथ 2250, 2250 रुपियाँले एले बिजनेस स्टार्ट गर्यो। एन्ड वाज जोइन्ट आफ्टरवर्ड्स, अब केही महिना बादमा चाहिँ आफ्टरवर्ड्स बीले जोइन गर्छ 2700 रुपियाँ लिएर। र इफ द प्रफिट एट द एन्ड अफ द इयर वे डिभाइडेड इन द रेसियो 2:1, प्रफिट चाहिँ कसरी बाँड्यो भन्दा चाहिँ 2 र 1 को रेसियोमा बाँड्यो। भनेपछि आफ्टर हाउ मच टाइम बी जोइन द बिजनेस, कति महिना बादमा एले सुरु गरेको बिजनेसको कति महिना बादमा चाहिँ बीले जोइन गर्यो भनेर भनेको छ। भनेपछि ए को कति 1 वर्षको यहाँ एन्ड अफ द इयर भनेको छ। यो के छ एन्ड अफ द इयर भन्नुको मतलब 1 वर्षको लागि भएको छ है यहाँ सबै कुरा बिजनेस चाहिँ। एले 2250 रुपियाँ 12 महिनाको लागि 2250 रुपिस 12 महिना ए को चल्यो। र बी को के भयो 2700 रुपिस एक्स महिनाको लागि चल्यो। कति महिनाको लागि चल्यो एक्स महिनाको लागि, किनभने हामीले माने कि सपोज आयो अरे लु जतिसुकै महिनाको बादमा आओस्, तर जतिसुकै महिनाको बादमा आएर एक्स महिनाको लागि चाहिँ बीले आफ्नो पैसा हाले अरे, र एक्स महिनाको लागि मतलब एक्स महिना बादमा चाहिँ के भयो भनेर भन्दा चाहिँ 1 वर्ष बित्यो र एक्स महिना चाहिँ बीको पैसा चल्यो। अब र यो जुन चाहिँ छ तिनीहरूले इन्भेस्टमेन्ट त्यो चाहिँ कतिको रेसियोमा प्रफिट डिभाइड गरेको छ भन्दा चाहिँ रेसियो 2:1 मा। भनेपछि 2250 इन्टु 12 मन्थ, त्यसको 12 मन्थ चल्यो, 2700 त्यसको एक्स मन्थ चल्यो, इक्वल्स टु 2/1 रेसियो आउँछ। र यो काटाकाट गर्दा के हुन्छ भने चाहिँ 5/6, 5 इन्टु 12/6 इन्टु एक्स आउँछ, इक्वल्स टु 2/1। र यो 2 र 12 पनि काटिन्छ, 2 6 जा 12 आउँछ, र यो 6 र यो 6 पनि काटेपछि 5 आउँछ एन्सर। र एक्स इक्वल्स टु 5 इयर्स आयो। एक्स इक्वल्स टु यहाँ 5 इयर्स लेखेको छु, मन्थ्स हुन्छ, एक्स इक्वल्स टु 5 मन्थ्स। भनेपछि बीको पैसा कति महिनाको लागि चलेछ 5 महिनाको लागि चलेछ। 1 वर्षमा कति महिनाको लागि चल्यो 5 महिनाको लागि चल्यो। 5 महिनाको लागि चल्यो भन्नुको मतलब कति महिना त्यसले काम गरेको रहेछ 5 महिना गरेको रहेछ। भनेपछि कति महिना बादमा आएको रहेछ आफ्टर हाउ मच टाइम एले जोइन। एले त सपोज एले जनवरीमा जोइन गरे अरे, वर्षको स्टार्टमा जोइन गरे अरे, भनेपछि ए को 12 वर्ष चल्यो भने जनवरी टु डिसेम्बर ए को चल्छ। र बी को 5 महिना चल्यो, 5 महिना मात्रै चल्नु भन्नुको मतलब चाहिँ त्यो कहिले आएको रहेछ भनेर भन्दा चाहिँ 7 महिना चाहिँ त्यो 7 महिना बादमा आएको रहेछ। भनेपछि 7 महिना बाद, 7 महिना के हो अगस्त हो। भनेपछि सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर, अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर चाहिँ के भएछ 5 महिना चाहिँ चलेछ। र 7 महिना बाद चाहिँ 12 - 5 हाम्रो के भयो भन्दा चाहिँ 7 मन्थको लागि चाहिँ
बीको बिजनेस चल्यो, बिजनेसमा इन्भेस्टमेन्ट गर्यो भने चाहिँ एन्सर के हुन्छ हाम्रो 7 मन्थ हुन्छ। र अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर र डिसेम्बर 5 महिना चाहिँ के भयो, बीको काम चल्यो 7 महिना बादमा जोइन गरेकोले गर्दा। र यो थियो अलिकति, यसमा अलिकति ध्यान दिनुपर्ने थियो। कतिजनाले 5 महिना लेखेर आएको छ र तिनीहरूको त्यसले गर्दा रङ हुन्छ त्यो एन्सर, 5 महिना लगाएको छ भने चाहिँ। विच लिस्ट नम्बर इज डिभिजिबल बाई 12, 15, 20 एन्ड 25? यो एकदमै केटाकेटीहरूको क्वेसन हो। एलसिएम मात्रै निकाल्नु पर्ने थियो र एलसिएम निकालेर एन्सर के आउँछ 300 आउँछ। र 300 प्रायःले यो त राइटै गऱ्यो होला। यो सबैको लागि लड्डु जस्तो हो, सबैले नै राइट गर्छ यो क्वेसन। जसले रङ गर्छ उसको चाहिँ एकदम अनफर्चुनेट भन्दा हुन्छ। कोही बेला मिस्टेक भएर पनि, ह्युमन एरर भएर, कोही बेला इक्जाममा के हुन्छ भने ह्युमन एरर भएर यस्तो सानो क्वेसनहरू चाहिँ सिली मिस्टेक भइदिन्छ। र त्यो सिली मिस्टेक हुँदा टेन्सन मान्नु हुँदैन, किनभने ह्युमन एरर प्रायःको नै भएको हुन्छ। सबैजनाको सिचुएसन एउटै हुँदैन, कुल भएको हुँदैन, अलिकति प्रेसर सबैलाई नै हुन्छ। क्वेसन नम्बर 14 मा हामी पुगे। अब यहाँ पनि अघि मैले भनिहालेको थिएँ इन्भर्सली प्रोपोर्सनलवाला क्वेसन छ। र यहाँ के छ भन्दा चाहिँ 45 मेन क्यान प्रड्युस 10,000 इलेक्ट्रिक बल्ब। 45 जना मान्छेले 10,000 इलेक्ट्रिक बल्ब 12 दिनमा कम्प्लिट गर्छ अरे भनेपछि इन अ कोअपरेटिभ कन्सर्न भने बनाउँछ। 45 जना मान्छेले 10,000 वटा इलेक्ट्रिक बल्ब 12 दिन लाउँछ। अब उसलाई अर्डर के आयो भनेर भन्दा द कन्सर्न गट एन अर्डर टु प्रड्युस 10,000 इलेक्ट्रिक बल्ब्स इन 9 डेज। तर उनीहरूले चाहिँ अर्डर के पायो भन्दा चाहिँ 12 दिन त होइन, हामीलाई छिटो चाहिएको छ, हामीलाई 9 दिनमै बनाएर देऊ भनेर भन्यो। भनेपछि 45 जना मान्छेले 12 दिन लाउँछ भनेपछि 9 दिनमै बनाएर दिनुको लागि त मान्छे बेसी चाहियो नि त। र त्यही भएर क्वेसनमा पनि सोधेको छ हाउ मेनी मोर मेन वुड बी इम्प्लोइड टु मिट द अर्डर भनेपछि अर्डर पुरा गर्नुको लागि कम्ती समयमा त्यतिजना। अब यो 45 जना मान्छेले त 12 दिन लाउँछ र 9 दिनमा बनाउनु भने अझै मान्छे चाहियो र कतिजना मान्छे थपिन्छ भनेर भनेको छ। भनेपछि यदि डेज डिक्रिज भयो भने मान्छे के हुन्छ, इन्क्रिज हुन्छ, मान्छे थपिन्छ, इन्क्रिज हुन्छ। र यहाँ प्लस एक्स मेन आउँछ र के हुन्छ, यहाँ डेज डिक्रिज हुँदैछ, मान्छे इन्क्रिज हुँदैछ भनेपछि यो इन्भर्सली प्रोपोर्सनल भइहाल्यो। इन्भर्सली प्रोपोर्सनलमा मैले भनिहालेको थिएँ अघि, यो माथिको यो सिधा दुईवटा मल्टिप्लाई गरिदिनु र यो मुनिकोले डिभाइड गरिदिनु भनेर भनेको थिएँ। यताकोले डिभाइड गरिदिनु। एक्स भएको टर्म चाहिँ जहिले पनि हाम्रो यतापट्टि लेख्नुपर्छ, एक्स भएको टर्म, र यसले डिभाइड गरिदिनु जतापट्टि चाहिँ एक्स भएको टर्म यता राखेर। र 45 × 12/9 एक्स भएको टर्म यता आयो, सल्भ गर्दा के आउँछ 15 आउँछ एन्सर। र यो सजिलो थियो इन्भर्सली प्रोपोर्सनलवाला क्वेसन। अब क्वेसन नम्बर 15, यो कम्पाउन्ड इन्ट्रेस्टको यो सिम्पल फर्मुला बेस्ड क्वेसन हो। फर्मुला यदि यो सर्टकट फर्मुला थाहा छ भने आरामले सक्छ, यो लङ कटमा जानु हुँदैन, नभए इक्जाम डल्लै बित्छ। एउटा क्वेसन सल्भ गर्दा अरू क्वेसन पनि गर्नु पाउँदैन। अ सम एट कम्पाउन्ड रेट अफ इन्ट्रेस्ट बिकम्स 2.5 टाइम्स इन 6 इयर्स। कुनै पनि एउटा सम अरे प्रिन्सिपल अरे त्यो चाहिँ के हुन्छ भनेर भन्दा चाहिँ 2.5 टाइम्स हुन्छ इन 6 इयर्स, 6 वर्षमा 2.5 गुणा हुन्छ। द सेम सम बिकम्स हाउ मेनी टाइम्स इन 18 इयर्स। 18 वर्षमा त्यही सम चाहिँ कति गुणा हुन्छ भनेर सोधेको छ। यसको फर्मुला के छ भन्दा चाहिँ यो सिधै फर्मुला छ ए टाइम्स इक्वल्स टु जुन चाहिँ फर्स्टको जुन चाहिँ टाइम्स दिएको हुन्छ, यो जुन चाहिँ 1/2 टाइम्स दिएको छ यो फर्स्टको यहाँ हाल्नुपर्छ, र 1/इयर जुन चाहिँ दिएको हुन्छ यो माथि हाल्नुपर्छ इन्भर्स गरेर। जुन चाहिँ इयर दिएको हुन्छ 1/ फर्स्टको इयर एम लेखिदिएको छु मैले, 1/6 हुन्छ यहाँ। र यो सेकेन्डको जुन चाहिँ हामीले मागेको छ त्यो चाहिँ बी टाइम्स, र बी टाइम्स हामीले खोज्नुपर्ने हो कति टाइम भएको छ, र 1/इयर एन। यो फर्मुला चाहिँ सिम्पल यसरी, यो मैले बुझाउनुको लागि यहाँ अलिकति डिस्क्राइब गरेर लेखिदिएको छु। फर्मुला अझै सर्टकटमा यस्तो हुन्छ ए टु द पावर 1/m। ए भनेको टाइम्स हो र माथि पावरमा इयर जान्छ, बी भनेको कति चाहिएको टाइम्स हो फेरि यहाँ, र पावरमा एन जान्छ। र हाम्रो 2 1/2 टाइम्स भनेको 2 2 जा 4, 5/2 यो सिम्पल हो। र 5/2 6 वर्षमा 2 1/2 टाइम्स हुन्छ, र 5/2 टु द पावर 6 इन्भर्ट हुन्छ भनेको थियो फर्मुलाको अनुसार 1/6 हुन्छ। र यो बी टाइम्स हामीले खोज्नुपर्ने हो बीको भ्यालु, र 18 वर्ष भनेको चाहिँ 1/18 हुन्छ। अब यो पावर सेम गर्नुपर्छ किनभने इन्डाइसेसको के छ भने चाहिँ नियम के छ भन्दा चाहिँ रुल के छ भन्दा पावर सेम बेस इक्वल हुन्छ। पावर सेम भयो भने बेस सेम, पावर सेम भयो भने बेस इक्वल हुन्छ, बेस सेम भयो भने पावर इक्वल हुन्छ। र त्यही भएर चाहिँ पहिला यहाँ के गर्नुपर्छ, पावर यसको 1/6 पावर छ भने यसको पनि 1/6 पावर बनाउने कोसिस गर्नुपर्छ। 1/18 छ र यहाँ 1/6 ल्याउनुको लागि 1/3 र इन्टु 1/6 गऱ्यो भने बात एउटै हो। 1/3 इन्टु 1/6 भन्यो भने 1 इन्टु 1 1, 3 6 जा 18। यसलाई हामी यसरी लेख्नु सक्छौँ। र यसलाई यसरी लेख्दा फेरि 5/2 टु द पावर 1/6 हुन्छ इज इक्वल्स टु बी टु द पावर 1/3। बी 1/3 लाई भित्र हाल्दा पनि हुन्छ, भित्र हालिदियो र 1/6। अब के भयो भन्दा चाहिँ यसको
पावर 1/6, यसको पावर पनि 1/6 आयो भनेपछि दुइटैको पावर 1/6 भएकोले गर्दा यो 1/6 हराउँछ र यो के भयो पावर सेम भएकोले गर्दा बेस इक्वल हुन्छ र यो बेस हो हाम्रो यो डल्लै यो दुइटा हामी इक्वेट गर्न सक्छौँ र 5/2 इक्वल टु b टु द पावर 1/3। अब क्युबिङ बोथ साइड गरिदियो भने यता पनि क्युबिङ गरिदियो भने यता क्युब लाग्छ र यता पनि के हुन्छ भन्दा चाहिँ क्युब लाग्छ र यता पनि क्युब लागेपछि यो क्युब र क्युब 3 र 3 के हुन्छ काटिन्छ मल्टिप्लाई भएर यो 3 र 3 काटिन्छ र यतापट्टि b मात्रै उब्रिन्छ र यतापट्टि 5 क्युब र 5/2 को होल क्युब भयो। यो 5/2 को होल क्युब भनेको 5 को क्युब भनेको 125 र 2 को क्युब भनेको 2 टु जा 4 4 टु जा 8 र हाम्रो एन्सर के हुन्छ भन्दा चाहिँ 125/8 र यो पनि बेसी टाइम लाग्दैन फर्मुला मात्रै थाहा छ भने यो पनि 30 सेकेन्डभित्र सल्भ हुने सबै प्राय क्वेसनहरू सजिलो थियो। अब ट्विस्ट जुन चाहिँ म कुरा गर्दै थिएँ यो क्वेसनमा दिएको छ यो क्वेसनमा चाहिँ यदि के छ भन्दा चाहिँ अलिकति हाउ मच मोर यहाँ माथि अलिकति ध्यान दिएको छ भने चाहिँ यो क्वेसन आरामले गर्नु सक्थ्यो र अलिकति मात्रै कन्सेप्ट थियो र त्यो चिल्ड्रेन कन्सेप्ट थियो सजिलोसँगले यो सल्भ भइहाल्थ्यो। क्वेसन के छ भने एम मेन अग्री टु पर्चेस एन आर्टिकल फर रुपिस आर। एमजना मान्छेले चाहिँ आर रुपिस भएको आर्टिकल चाहिँ किन्छु भनेर सोचे अरे भनेपछि सपोज अर्को इक्जाम्पल लिउँ। सपोज के गर्यो भन्दा चाहिँ 10जना मान्छे थिए अरे 10जना मान्छेले के सोच्यो भनेर भन्दा चाहिँ एउटा सामान किन्छु जसको दाम चाहिँ के हो भन्दा चाहिँ 10 रुपियाँ हो भनेपछि 10जना मान्छेले 10 रुपियाँको सामान किन्दैछ एउटा सामान भनेपछि एकजनाको भागमा कति रुपियाँ पर्छ एकजनाले कति रुपियाँ दिनु पर्यो भन्दा 1 रुपियाँ दिनु पर्यो। यदि 5जना मान्छे चाहिँ गयो मलाई यो सामान मन परेन म जान्छु भनेर 5जना मान्छेले छोडेर गयो अरे भने 5जना मान्छेले छोडेर गएपछि यहाँ 5जना मान्छे मात्रै उब्रियो र यो 5जना मान्छेले चाहिँ होइन हामी किन्छु भनेर भनेको छ भने अब 5जना मान्छेले कति तिर्नु पर्यो 5जना मान्छे त गयो पैसा लगाउने मान्छे अब अर्को 5जना मान्छेले अब यो 10 रुपियाँको सामान किन्नुको लागि इच पर्सनले कति लगाउनुपर्छ 2 रुपियाँ तिर्नु पर्यो भनेपछि यो यही कन्सेप्टमा थियो 2 रुपियाँ। पहिला 10जना हुँदा 1 रुपियाँ तिर्नु पर्दै थियो अहिले 5जना मात्रै चाहिँ 5जना छोडेर गयो भनेपछि 2 रुपियाँ तिर्नु पर्दैछ भनेपछि पहिला भन्दा चाहिँ कति बेसी तिर्दैछ इच पर्सनले भनेर सोध्छ हाउ मच मोर विल इच ह्याभ टु कन्ट्रिब्युट टु पर्चेस द आर्टिकल एट द सेम प्राइस। आर्टिकलको प्राइस के छ सेम नै छ 10 रुपियाँ नै छ भनेपछि अघि 1 रुपियाँ गर्दैछ भने अहिले 2 रुपियाँ दिँदैछ त्यस्तै प्रकारले यहाँ पनि निकाल्नु पर्थ्यो हाउ मच मोर सेम यही कन्सेप्टमाथि यो क्वेसन इजिली सल्भ हुन्छ। एमजना मान्छेले पर्चेस गर्दैछ कति रुपियाँको आर्टिकल भन्दा आर रुपिज अरे अब यो 10 को बदली यहाँ के छ आर रुपिज छ अरे यहाँ 10जना मान्छेको बदली छ एम मेन छ भनेपछि एम मेन पर्चेस आर्टिकल अफ रुपिस आर भनेपछि इच मान्छेको भागमा कति पर्यो भन्दा अघि 1 रुपियाँ पर्दै थियो कसरी भन्दा 10लाई हामीले के गर्दै थिए 10ले डिभाइड गर्दै थिए 10/10ले डिभाइड गर्दा 1 आउँछ त्यसै गरी इच मेनको सेयर इच मेनले कति कन्ट्रिब्युट गर्नुपर्छ भन्दा पैसा माथि हुन्छ बाई टोटल नम्बर अफ मेन मुनि एम र यहाँ एम र के हुन्छ इच मेनको सेयर कति हुन्छ R/M हुन्छ। अब 4जना मान्छेले छोडेर जान्छ 4जना मान्छेले छोडेर गयो भने कतिजना उब्रियो भन्दा चाहिँ M-4 भयो एमबाट 5जना घट्यो भने M-4 अब इच मेन कति गर्छ टोटल पैसा त त्यति नै हो दाम त त्यति नै हो सामानको आरै हो भनेपछि अब कतिले डिभाइड गर्नुपर्छ इच मेनको सेयर निकाल्नु M-4ले डिभाइड गर्नुपर्छ भनेपछि अब भयो यो दुईटा कुरा इच मेनको सेयर यहाँ पनि निस्क्यो इच मेनको सेयर यहाँ पनि निस्क्यो भनेपछि क्वेसनले के हाउ मच मोर पहिला चाहिँ यति तिर्दै थियो इचले अहिले चाहिँ यति तिर्दैछ इचले भनेपछि कति इन्क्रिज भयो भन्दा योबाट यो घटायो भने इन्क्रिज पाइहाल्छौँ हामी जस्तो हामीले 2बाट 1 घटायो भने अघि 1 रुपियाँ तिर्दै थियो इचले बादमा 2 रुपियाँ तिर्नु थाल्यो 5जना गएपछि भनेपछि 2 - 1 गर्दा 1 रुपियाँ बेसी तिर्नु पर्दैछ भनेर थाहा पायो नि त यसमा। त्यस्तै प्रकारले यहाँ पनि यो माइनस यो माथिको R/M गऱ्यो भने हामी के थाहा पाउँछौँ इन्क्रिज इन इच मेन सेयर हाउ मच मोर कति अझै बेसी तिर्नु पर्यो भन्ने चाहिँ हामी पाइहाल्यो भनेपछि R/M-4 - R/M गरेको भए एलसिएम निकालेर M-4/M र यो एलसिएमको यो मेथड यहाँ अप्लाई गर्यो RM काटिन्छ 4R/M² यो भित्र मल्टिप्लाई गरेपछि M² - 4M र हाम्रो एन्सर आउँथ्यो 4R/M² - 4M कति पनि टाइम लाग्थेन बी हाम्रो राइट एन्सर हुन्थ्यो। अब हामी 17 नम्बरमा पुग्यौँ र द लेन्थ अफ अ हल इज 5 मिटर मोर देन इट्स ब्रेथ र यो सिम्पल मेन्सुरेसनको क्वेसन ब्रेथ भन्दा चाहिँ लेन्थ हलको कति छ भन्दा चाहिँ 5 मिटर बेसी छ भनेको छ भनेपछि लेन्थलाई यदि हामीले एल मान्यो भने ब्रेथ कति भयो ब्रेथलाई हामीले बी मान्यो भने लेन्थ कति हुन्छ
लेन्थ इक्वल्स टु बी प्लस 5 किनभने क्वेसनले भनिदिएको छ लेन्थ चाहिँ ब्रेथ प्लस 5 मिटर हो भनेर भनिदिएको छ। भनेपछि अब के गर्यो फर्मुला हाम्रो के हो भन्दा चाहिँ लेन्थ इन्टु ब्रेथ इक्वल्स टु एरिया हो र हामीले लेन्थ र ब्रेथ मल्टिप्लाई गर्ने एरिया हुन्छ। लेन्थ हाम्रो के भइहाल्यो बी प्लस 5 भइहाल्यो र ब्रेथ हाम्रो ब्रेथै छ इक्वल्स टु एरिया के छ 84 मिटर स्क्वायर दिएको छ। द लेन्थ अफ द हल इज 5 मिटर मोर देन इट्स ब्रेथ इफ द एरिया अफ द फ्लोर अफ द हल इज 84 मिटर स्क्वायर वाट आर द लेन्थ एन्ड ब्रेथ अफ द हल। लेन्थ पाइहाले ब्रेथ हामीले मानिहाले 84 मिटर स्क्वायर एरिया दिएको छ। सिम्पल लेन्थ इन्टु ब्रेथको फर्मुलामा हालेर यो जुन चाहिँ मिडल टर्म ब्रेक गरेर यो सल्भ गर्नुपर्छ। यो इक्जाममा त्यस्तो टाइम लाग्यो मैले सल्भ गरेर यहाँ देखाइदिएको छु। बी इक्वल्स टु -12 आउँछ र नेगेटिभ हामीले लिनु हुँदैन। यहाँ चाहिँ नेगेटिभ पार्टलाई इग्नोर गर्नुपर्छ किनभने कहिले पनि लेन्थ नेगेटिभ हुँदैन, हलको लेन्थ कहिले पनि नेगेटिभ हुँदैन। त्यही भएर बी इक्वल्स टु 7 लियो भने ब्रेथ 7 भयो भने लेन्थ कति हुन्छ 5 + 7 12 आउँछ। पोजिटिभ 12 एन्सर हुन्छ। यो भयो। अब क्वेसन नम्बर 18 क्वेसन नम्बर 18 यो हाम्रो एभरेजमाथि क्वेसन थियो। एभरेज मिक्स गरेर र सिम्प्लिफिकेसनको क्वेसन र यो आरामले सल्भ हुन्थ्यो बिस्तारै। द एभरेज अफ 3 नम्बर इज 80 भनेको छ। 3टा नम्बरको एभरेज 80 हो भने टोटल नम्बर कति हुन्छ भन्दा चाहिँ 3 × 80 240 आउँछ। यो सिम्पल पहिल्यै निकालिहाल्नुपर्छ। 3टा नम्बरको एभरेज 80 हो भने टोटल नम्बरको सम कति हुन्छ भन्दा चाहिँ 240 हुन्छ। 3 × 80 240 आइहाल्छ। अब ट्विस्टहरू चाहिँ यहाँ दिएको छ। द फर्स्ट नम्बर इज 10 मोर देन ट्वाइस द सेकेन्ड। अब हामीले के गर्यो भन्दा चाहिँ ए बी र सी मान्नुपर्छ। लेट ए बी एन्ड सी बी द नम्बर। 3टा नम्बर ए बी र सी। फर्स्ट नम्बर चाहिँ के भन्दैछ भन्दा चाहिँ 10 मोर देन ट्वाइस द सेकेन्ड। यो जुन चाहिँ ए इज 10 मोर 10 प्लस ट्वाइस द बी एउटा इक्वेसन बन्ने हाम्रो। फेरि सेकेन्ड के भन्दैछ भन्दा चाहिँ द सेकेन्ड नम्बर इज 10 लेस देन थ्राइस द थर्ड। सेकेन्ड नम्बर हाम्रो के हो बी हो इज 10 लेस भनेपछि 10 घटाउनु पर्यो यसमा। अघि त 10 हामीले जोड्दै थियो, यसमा के गर्नु पर्यो 10 घटाउनु पर्यो। 10 लेस देन थ्राइस द सी भनेको 3c 3c थ्राइस द सीमा 10 कम्ती भनेको 3c मा 10 कम्ती भनेपछि बी इक्वल टु 3c मा 10 कम्ती भनेको 10 माइनस गर्नु पर्यो। र यसरी गर्दा हाम्रो 3टा इक्वेसन बनिन्छ। एउटा हाम्रो a + b + c = 240। यो हाम्रो 2 नम्बर इक्वेसन 3 नम्बर। अब यही 3टा इक्वेसनलाई सल्भ गर्नु पर्थ्यो। बीमा हाम्रो 3c - 10 b को भ्यालु दिइहालेको छ। यही b को भ्यालु हामीले यसमा हालिदिनुपर्छ यो इक्वेसनमा र यहाँ भएको बीमा हालिदियो भने a बराबर कति आउँछ 10 + 2 यो b को बदली 3c - 10 हालिदिए a को भ्यालु हाम्रो आयो 6c - 10। अब यो जुन a को भ्यालु छ यो कुन चाहिँमा हाल्नुपर्छ भनेर भन्दा यो इक्वेसनमा हालिदिनुपर्छ। a + b + c = 240 र a को भ्यालु के छ 6c - 10 यहाँ हालिदियो a को भ्यालु र b को भ्यालु के थियो 3c - 10 र b को भ्यालु 3c - 10 र c सी बस्यो र यहाँ हाम्रो के भयो सबै c को टर्ममा आयो। c को टर्ममा आएपछि हामीले 240 आइहाल्यो। 10c - 20 = 240 10c = 260 c = 26 आन्सर आयो। अब क्वेसनले चाहिँ के मागेको थियो भन्दा चाहिँ वाट इज द लोएस्ट नम्बर मागेको थियो। लोएस्ट नम्बर चाहिँ कुन चाहिँ हो। अब c 26 आयो। अब a को जुन चाहिँ हाम्रो इक्वेसन a भनेको 6c - 10 c को भ्यालु थाहै छ 6c 26 हालिदियो -10 गर्दा 146 आयो। 146 26 भन्दा ठुलो छ। b को इक्वेसनमा हामीले हाल्यो 3c - 10 3 × 26 - 10 गर्दा 68 आउँदैछ भने सबसे सानो नम्बर के रहेछ 26 रहेछ र 26 हाम्रो के हुन्थ्यो राइट एन्सर हुन्थ्यो। 26 राइट एन्सर। र अब क्वेसन नम्बर 19 मा हामी आइपुगे। क्वेसन नम्बर 19 को हाम्रो यसमा के छ भनेर भन्दा चाहिँ र अब हाम्रो क्वेसन नम्बर 19 र क्वेसन नम्बर 19 मा के छ भन्दा चाहिँ सिम्पल इन्ट्रेस्टमाथि क्वेसन छ। अ सम वाज पुट एट अ सिम्पल इन्ट्रेस्ट एट अ सर्टेन रेट अफ एट अ सर्टेन रेट हामीलाई दिएको छैन फर 3 इयर्स 3 वर्षको लागि। ह्याड इट बिन पुट एट अ 1% हायर रेट। अब जतिसुकै रेटमा पहिला होस् तर फेरि के भन्दैछ भन्दा चाहिँ यदि 1% ज्यादा रेटमा दिएको भए चाहिँ अलिक लोभी रहेछ कि क्या हो यो मान्छे भनेपछि यदि 1% ज्यादा रेटमा दिएको भए इट वुड हेभ बिन फेज ₹5100 मोर। अहिले जति प्रफिट हुँदैछ त्योभन्दा चाहिँ मलाई अझै के हुन्थ्यो भन्दा चाहिँ ₹5100 अझै म ज्यादा पाउँथे भन्दैछ। भनेपछि द सम इज भनेर प्रिन्सिपल चाहिँ कति हो भनेर भन्दैछ यो क्वेसनले। र सिम्पल क्वेसन छ र यो ट्रेडिसनल मेथडले यो छ मैले यहाँ गरेको छु ट्रेडिसनल मेथडले। र अर्को मेथड टु के छ सर्टकट मेथड। सर्टकट मेथडमा यो 3 लाइनमा सल्भ हुन्छ र ट्रेडिसनल मेथड पनि बेसी लाग्दैन तर ट्रेडिसनल मेथडले अलिकति टाइम खान्छ। र पिटिआर अब के छ भन्दा चाहिँ
नर्मल सिम्पल इन्ट्रेस्टको फर्मुला हामीलाई के दिएको छ, पहिलाको रेट हामीलाई थाहा छैन, पछिको रेट 1% हायर भएको छ र पहिलाको रेट जतिसुकै होस् त्यसमा चाहिँ 1% ज्यादा चाहिँ मानेको छ र त्यति गऱ्यो भने चाहिँ के हुन्छ भन्दा चाहिँ 5100 बेसी पाउँछु भनेर भनेको छ। भनेपछि पहिलाको रेट PTR/100 चाहिँ सपोज ओरिजिनल रेट, सपोज हाम्रो ओरिजिनल रेट चाहिँ के अरे आर अरे र प्रिन्सिपल चाहिँ पी अरे र टाइम चाहिँ टी अरे। भनेपछि हाम्रो के हुन्छ, सिम्पल इन्ट्रेस्ट चाहिँ के हुन्छ भन्दा चाहिँ PTR/100 भनेर भन्दैछ। भनेपछि PTR/100 गर्दैछ। अब PTR/100 र PTR अब रेट इन्क्रिज भयो, रेट इन्क्रिज भएपछि के हुन्छ, 1ले बढ्यो भनेपछि 1ले बढेको इन्क्रिज सिम्पल इन्ट्रेस्ट माइनस PTR/100 गर्दा चाहिँ के आउँछ हाम्रो 5100 आउँछ। 5100 चाहिँ हामीले अझै बेसी पाउँछु भनेर भन्दैछ र PT/100 आर काट्यो 5100 आउँछ र यो सिम्पल सिम्प्लिफिकेसन गरेर 1,70,000 हाम्रो एन्सर आउँछ। 1,70,000 एन्सर भयो। अब सजिलो पाराले चाहिँ के छ भन्दा चाहिँ 1% फर 3 इयर्स। अब 1% रेट यदि के हुन्छ भन्दा चाहिँ 1% रेट हायर रेट भएको भए चाहिँ कति पाउँथ्यो भन्दा चाहिँ 1% बेसी रेट भएको भए चाहिँ 5100 चाहिँ बेसी पैसा पाउँथ्यो भनेर भन्दैछ। सिम्पल 1% फर 3 इयर्स चाहिँ कति हुन्छ, 5100 बेसी पाउँछ भनेर भन्दैछ। र 1% फर 1 इयर, अब सिम्पल इन्ट्रेस्टमा त्यो कम्पाउन्ड हुँदैन, बढ्दै जाँदैन, त्यही माथि त्यही इन्ट्रेस्ट लाग्दैन, त्यही भएर सिम्पल इन्ट्रेस्टमा डाइरेक्ट गर्दा हुन्छ 1% फर 1 इयर युनिटरी मेथडले 1% फर 1 इयर 3ले डिभाइड गरिदियो भने 5100/3 आउँछ, 1700 हुन्छ। र यो जुन 1700 आउँछ भनेपछि 1% बराबर 1 वर्षको लागि 1700 हो भने 100% बराबर कति हुन्छ भन्दा चाहिँ 1700 इन्टु 100 र यो 100% नै चाहिँ के हो, हाम्रो प्रिन्सिपल हो, जुन चाहिँ हाम्रो क्वेसनमा मागेको छ। प्रिन्सिपल 100% सम भयो इक्वल्स टु 1,70,000 र द सम इज 1,70,000 एन्सर आउँछ। र यो क्वेसन पनि सजिलो थियो, त्यस्तो साह्रो थिएन। अब क्वेसन नम्बर 20। क्वेसन नम्बर 20 यो सिम्पल कम्पाउन्ड इन्ट्रेस्टको फर्मुलामाथि बेस्ड क्वेसन हो। एट वाट रेट अफ कम्पाउन्ड इन्ट्रेस्ट पर एनम द अमाउन्ट अफ ₹10,000 फर 2 इयर्स इज ₹12100। अमाउन्टको फर्मुला P इन्टु 1 प्लस R/100 टु द पावर n। सिम्पल भ्यालु पुट मात्रै गर्नुपर्छ। अमाउन्ट 12100, 10,000, 1 प्लस R/100 स्क्वायर गरेर गरेर चाहिँ 1 प्लस R/100 स्क्वायर र यो 100 100 0 0 काटिन्छ 121/100 हुन्छ र यो स्क्वायर यता आयो भने रुट भइदिन्छ, रुटमा आउँछ र 121/100 11/10 र यो सल्भ गर्दा हाम्रो के आउँछ, R इक्वल्स टु 10%। र यो पनि सजिलो छ, इक्जाममा यति बिघ्न लामो गर्नु पर्दैन, यो सर्टकट अलिकति स्किप पनि हुन्छ प्र्याक्टिस छ भने र आरामले निस्किहाल्छ। यो एकदमै इम्पोर्टेन्ट होइन, इजी। 3/10 अफ द रोड चाहिँ एक्स माने अरे भनेपछि इफ 3/10 अफ द रोड इज 45 किलोमिटर भन्दैछ। इफ 3/10 अफ द रोड इज 45 किलोमिटर वाट इज द लेन्थ अफ 2/5 अफ द रोड भन्दैछ। लेट एक्स बी द लेन्थ अफ द रोड भनेर मान्यो भने चाहिँ एक्स मान्यो भने 3/10 अफ एक्स इक्वल्स टु 45 मिटर। 3/10 अफ एक्स इक्वल टु 45 मिटर, एक्सको भ्यालु आइहाल्यो भनेपछि 2/5 अफ एक्स कति हुन्छ भन्दा 60 किलोमिटर। एकदमै सजिलो र क्वेसनहरू प्रायः सजिलो नै छ, इजी लेभलकै छ म्याथ्सको। बस यो हो अलिकति अब त्यो इक्जामको प्रेसरमा चाहिँ अलिकति साह्रो परिरहेको हुन्छ स्टुडेन्टहरूलाई, एस्पिरेन्ट्सहरूलाई। र वेस्ट बेङ्गल पुलिस सब इन्सपेक्टर प्रिलिम्स यो हाम्रो क्वेसन नम्बर 22। इफ टाइम टेकन यो हाम्रो के भयो, टाइम एन्ड डिस्टेन्सको कन्सेप्चुअल क्वेसन हो यो चाहिँ। टाइम इज इन्भर्सली प्रपोर्सनल टु स्पिड। टाइम इज इन्भर्सली प्रपोर्सनल टु स्पिड र स्पिड यदि टाइम इज इन्भर्सली प्रपोर्सनल टु स्पिड कति बेला भन्दा चाहिँ जब डिस्टेन्स चाहिँ कन्सट्यान्ट हुन्छ। र यही कन्सेप्टमाथि चाहिँ के हो भन्दा चाहिँ हाम्रो यो क्वेसन आएको, टाइम इज इन्भर्सली प्रपोर्सनल टु स्पिड, डिस्टेन्स कन्सट्यान्ट छ भने। अब यहाँ हेरौँ डिस्टेन्स कन्सट्यान्ट छ कि छैन क्वेसनमा। इफ टाइम टेकन टु बी ट्राभल बिट्विन 2 स्टेसन, दुईवटा स्टेसनको बिचमा भन्दैछ भनेपछि स्टेसन त जहिले पनि फिक्स रहन्छ, भनेपछि दुईवटा स्टेसन हल्लिने होइन भनेपछि डिस्टेन्स दुईवटा स्टेसनको बिचमा जहिले पनि फिक्सै हुन्छ भनेपछि हाम्रो डिस्टेन्स के भयो, फिक्स भयो। भने डिस्टेन्स हाम्रो के रहेछ, कन्सट्यान्ट रहेछ भनेपछि हाम्रो यो अब एप्लिकेबल हुनसक्छ, टाइम इज इन्भर्सली प्रपोर्सनल टु स्पिड। अब यो हाम्रो फर्मुलाबाट नै आएको, स्पिडको फर्मुला के हो, इक्वल टु डिस्टेन्स बाई
टाइम हो, स्पिड भनेको के हो, डिस्टेन्स बाई टाइम हो। र यहाँ पनि हेर्दैछु र यो डिस्टेन्स र यो इक्वल टु के हुन्छ, कन्स्ट्यान्ट। यदि डिस्टेन्स कन्स्ट्यान्ट छ भने इक्वल टु हटेर हामी के लेख्नु सक्छु भन्दा चाहिँ एस इज इन प्रपोर्सन साइन लाउनु सक्छ यतिको बदली र 1/t गर्नु सक्छ र यो यहीँबाट यो फर्मुला डिराइभ भएको। जो साइन्सको स्टुडेन्ट छ उनीहरूलाई यो बुझ्नु एकदमै सजिलो पर्छ। जो अलिकति छ तिनीहरूले यो अलिकति याद गर्दा हुन्छ। जो साइन्सको ब्याकग्राउन्ड छैन तिनीहरूले या फिर इकोनोमिक्सको ब्याकग्राउन्ड छैन तिनीहरूले तर पनि क्लास 10सम्म यतिको कन्सेप्ट त पढेकै हुन्छ, सबैले यतिको त नलेज भएकै हुन्छ। र पनि जसलाई छैन यति याद गर्दा हुन्छ कि के हुन्छ भन्दा चाहिँ सिम्पल फर्मुला हाम्रो के छ, स्पिड इज इक्वल्स टु डिस्टेन्स बाई टाइम छ। भनेपछि डिस्टेन्स कन्स्ट्यान्ट भयो भने कन्स्ट्यान्ट र इक्वल टु चाहिँ के हुन्छ, प्रपोर्सन साइनले रिप्लेस हुन्छ। प्रपोर्सनलाई हटाउनुको लागि इक्वल टु र कुनै पनि एउटा कन्स्ट्यान्ट चाहिन्छ र यहाँ एस इज इन्भर्सली प्रपोर्सनल टु 1/2। यो अलिकति अब कन्सेप्चुअल कुरा भयो। अब क्वेसनमा आउँ। इफ टाइम टेकन टु ट्राभल बिट्विन टु स्टेसन्स हेज टु बी रेड्युस्ड बाई 20%। अब के भन्दैछ भन्दा दुईवटा स्टेसनको बिचमा पहिला जति टाइम लाग्थ्यो जानु अब चाहिँ के भन्दैछ भन्दा चाहिँ 20% कम्ती टाइम लाग्छ। इफ टाइम टेकन टु ट्राभल बिट्विन टु स्टेसन हेज टु बी रेड्युस, 20% कम्ती घटाउनु हो भने स्पिड कतिले बढाउनु पर्यो भन्दैछ। देन बाई वाट पर्सेन्ट वुड द स्पिड अफ द ट्रेन हेज टु बी इन्क्रिज, ट्रेनको इन्क्रिज चाहिँ कतिले बढाउनु पर्छ ट्रेनको स्पिड चाहिँ भनेर भन्दैछ। र यो एकदमै सजिलो क्वेसन छ, सिम्पल। मैले जुन चाहिँ भने टाइम इज इन्भर्सली प्रोपोर्सनल टु स्पिड। अब टाइम इक्वल्स टु 20% ले चाहिँ के गर्नुपर्छ, हामीले घटाउनु पर्नेछ। टाइम 20% ले रेड्युस गर्नुपर्छ भनेपछि 20% भनेको के हो, 1/5। 20% भनेको 20/100, 20/100 र 20/100% को बदली मुनि के आउँछ, 100 आउँछ र 20/100 भनेपछि 20 र 100, 21 जा 20, 25 जा 100 काटिन्छ भनेपछि 1/5 आयो रेसियो। भनेपछि यसको लागि यदि फर्मुला छ, फर्स्टमा सिम्पल फर्मुला याद छ भने एकै छिनमा अब केही अरू कुरा याद पनि गर्नु पर्दैन, खालि क्वेसनमा के याद गर्नुपर्छ भन्दा चाहिँ रेड्युस्ड, पहिला रेड्युस भएको छ त्यसको बादमा इन्क्रिज भएको छ भने फर्मुला के छ भन्दा चाहिँ फर्मुला चाहिँ यो भन्दा चाहिँ पहिला के हुन्छ, न्युमेरेटर बाई डिनोमिनेटर। पहिला हाम्रो यति आयो भनेपछि फर्स्टमा के हुन्छ भन्दा चाहिँ रेड्युस भएको छ, फर्स्टमा घटेको छ त्यसको बादमा बढेको छ भन्ने चाहिँ पर्सेन्टेजको यो छ क्वेसन, पर्सेन्टेजको कन्सेप्ट हो। फर्स्टमा यदि पर्सेन्टेज घटेको छ त्यसको बादमा यदि बढेको छ भने जहिले पनि यसमा के फर्मुला लाग्छ भने चाहिँ न्युमेरेटर जस्तोको त्यस्तै बस्छ, डिनोमिनेटरमा चाहिँ न्युमेरेटर घटाइदिनुपर्छ, डी माइनस एन, र यो चाहिँ हाम्रो फर्मुला हो। न्युमेरेटर जस्तोको त्यस्तै बस्छ र डिनोमिनेटरमा डी माइनस एन गरिदिनुपर्छ। भनेपछि यसमा हेर 20% छ हाम्रो, फर्स्ट रेड्युस हुँदैछ, टाइम रेड्युस हुँदैछ, स्पिड कति बढाउनु भन्दैछ, फर्स्ट रेड्युस हुँदैछ त्यसको बादमा स्पिड बढ्दैछ भनेपछि 20% भन्दा 1/5 हाम्रो के हो, 1 न्युमेरेटर, 5 के हो डिनोमिनेटर। भनेपछि न्युमेरेटरमा 5 माइनस 1, डिनोमिनेटरमा 1 घटाउनु पर्यो भनेपछि एन बाई डी माइनस एन गर्नु पर्यो। 1/5 माइनस 1 गऱ्यो भने 1/4 इक्वल्स टु 25%। यो सिम्पल फर्मुलामाथि मैले गरेको। यदि यो फर्मुला थाहा छ भने इक्जाममा टाइम एन्ड डिस्टेन्सको केही सोच्नै पर्दैन, यो प्रपोर्सन हो कि होइन, इन्भर्सली प्रोपोर्सनल हो कि डाइरेक्टली प्रोपोर्सनल होस्, केही सोच्नै पर्दैन, सिधा सिधी यो फर्मुलामा सिधा सिधी एन्सर निस्किन्छ। र यदि फर्स्टमा इन्क्रिज भनेको भए, फर्स्टमा इन्क्रिज भनेको भए र सेकेन्डमा डिक्रिज भनेको भए चाहिँ पहिला इन्क्रिज भनेर सपोज टाइम चाहिँ इन्क्रिज गर्नु पर्यो अरे 20%ले र स्पिड कतिले घटाउनु पर्छ भनेर यदि क्वेसन उल्टा भएको भए चाहिँ त्यसलाई के हुन्थ्यो भन्दा चाहिँ एन बाई सिम्पल खालि यहाँ के हुन्थ्यो, डी प्लस एन गरिदिनु पर्थ्यो र हाम्रो पर्सेन्टेज आइहाल्थ्यो। 1/4 भनेको के हो, 25% हो। 1/4 इन्टु 100ले मल्टिप्लाई गरिदियो, 1/4 4 इन्टु 100ले मल्टिप्लाई गऱ्यो भने के हुन्छ, 1/4 भनेको 25%, 25% भनेको 1/4 हो, 4, 25 जा 100 हुन्छ एन्सर, 25 जा 100, 100 र यो काटेर एन्सर हाम्रो के हुन्छ 25% आउँछ र अप्सन एन्सर के हुन्छ 25% हुन्छ। र अर्को मैले मेथड 2 केले गर्दैछु भन्दा चाहिँ यो जुन चाहिँ इन्भर्सली प्रोपोर्सनलवाला मैले जुन चाहिँ कन्सेप्ट भनेको थिएँ त्यो माथि मैले यो मेथड 2 गरिदिएको छु। र यसमा चाहिँ के छ भन्दा चाहिँ डिस्टेन्स त हाम्रो कन्स्ट्यान्ट छ, हामीलाई थाहै छ दुईवटा स्टेसनको बिचमा। र सपोज
अब यहाँ सपोज गरेको छु टाइम चाहिँ कति लाग्दैछ अरे 10 सेकेन्ड पहिला लाग्थ्यो अरे मानिलियो 10 सेकेन्ड पहिला टाइम लाग्थ्यो अरे घटाएर 20% घट्नु भनेको के हो 10 सेकेन्ड लाग्थ्यो अरे 8 सेकेन्ड लाग्नुपर्छ अरे अब 20% घटेपछि के हुन्छ 8 सेकेन्ड 20% भनेको के हो 1/5 होइन यो सिम्पल यसरी गरेको छु यो चाहिँ कसरी छ भन्दा चाहिँ 10 देखि 8 भयो अरे टाइम रेड्युस भएर भनेपछि 10 देखि 8 टाइम रेड्युस भएर भयो भने चाहिँ 5:4 भयो भनेपछि 4:5 स्पिड चाहिँ के हो यदि 5:4 चाहिँ टाइमको रेसियो हो भने टाइमको रेसियो 10 देखि 8 भयो भने मतलब 5:4 भयो भनेपछि चाहिँ के हुन्छ भन्दा चाहिँ टाइमको स्पिडको रेसियो चाहिँ के हुन्छ इन्भर्स हुन्छ 4:5 हुन्छ र यो डिफरेन्स चाहिँ हाम्रो के आउँछ 4 र 5 को डिफरेन्स के आयो 1 आयो र 1 आएपछि हाम्रो ओरिजिनल के छ 4 छ र 4 भएपछि चाहिँ 1/4 इन्टु 100 गर्दा चाहिँ हाम्रो के आउँछ 25% आउँछ र यो एकदमै सजिलोसँगले सल्भ भइहाल्छ यो क्वेसन पनि र अर्को क्वेसन हाम्रो के छ 23 नम्बर अब यो एचसिएफ यो वाला क्वेसन चाहिँ साह्रो थियो यो क्वेसन चाहिँ अब त्यो इक्जाम हलमा यदि को प्राइमको कन्सेप्ट छैन भन्ने थाहा छैन भने चाहिँ के हुन्छ भन्दा चाहिँ यो क्वेसन चाहिँ साह्रो परिहाल्छ र बेसी टाइम खाने थियो त्यही भएर यो क्वेसन चाहिँ स्किप जसले गर्यो त्यो मोमेन्टमा यदि थाहा छैन भने तिनीहरूले एकदमै राम्रो काम गरेको हुन्छ किनभने यदि थाहा छैन भने स्किप गरेको बेटर अप्सन हुन्छ र यसमा के दिएको छ भन्दा चाहिँ एचसिएफ अफ 2 नम्बर्स दिएको छ एचसिएफ अफ 2 नम्बर्स इज 32 एन्ड देयर एलसिएम इज 1760 भनेको छ भनेपछि यसमा के गर्नुपर्छ भन्दा चाहिँ हाम्रो नर्मल स्ट्यान्डर्ड फर्मुला के छ भन्दा चाहिँ एलसिएम इन्टु एचसिएफ इज इक्वल्स टु प्रोडक्ट अफ 2 नम्बर छ तर यो त्यो क्वेसनले सल्भ हुँदैन यहाँ चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ को प्राइमको सहायता लिनुपर्छ को प्राइम भनेको के हो भन्दा चाहिँ कुनै पनि दुईटा नम्बर जसको चाहिँ एचसिएफ चाहिँ 1 हुन्छ त्यो चाहिँ के हो को प्राइम हो त्यो दुईटा नम्बरलाई के हुन्छ को प्राइम हुन्छ जुन कुनै पनि दुईटा नम्बर जसको एचसिएफ 1 हुन्छ जस्तो 1 र 5 को एचसिएफ 1 हुन्छ 5 र 7 को एचसिएफ 1 हुन्छ र 5 र 7 के भयो एकअर्कासँग को प्राइम भयो त्यस्तो हो भनेपछि एचसिएफ अफ 2 नम्बर इज 32 एन्ड दियर एलसिएम इज 1760 वाट इज द स्मलर नम्बर भनेर भनेपछि एलसिएम इज डिभिजिबल बाई एचसिएफ एचसिएफ हाम्रो के हो 32 हो र एलसिएम हाम्रो के हो 1760 भनेपछि पहिला एलसिएमलाई एचसिएफले डिभाइड गर्नुपर्छ डिभाइड गरेपछि हाम्रो के आउँछ भन्दा चाहिँ 55 आउँछ अब यो 55 को चाहिँ के गर्नुपर्छ को प्राइम फ्याक्टर निकाल्नुपर्छ र फ्याक्टर निकाल्दा 5 11 जा 55 सिधै हाल्यो 5 र 11 के हो आफैमा को प्राइम हो 5 र 11 को एचसिएफ के हुन्छ 1 आउँछ त्यही भएर यो आफैमा के हो को प्राइम नम्बर हो भनेपछि द नम्बर आर अब यो एचसिएफले के गर्नुपर्छ 32 जुन चाहिँ एचसिएफ छ हाम्रो त्यसले के गर्नुपर्छ यो को प्राइमलाई मल्टिप्लाई गर्नुपर्छ 5 इन्टु 32 160 30 इन्टु 11 352 भनेपछि दुईटाको के भयो दुईटा नम्बर हामीले पायो र स्मलर नम्बर चाहिँ कुन चाहिँ भन्दा चाहिँ 160 हो अब हाम्रो अब क्वेसनहरू सकिनु आँट्यो 24 नम्बरमा अब हामी आइपुग्यौँ र यो क्वेसन ट्रिकी क्वेसन थियो अलिकति जुन चाहिँ ट्रेडिसनल मेथडले पुरा टाइम लाग्छ यो क्वेसनमा र सर्टकट मेथडले गर्दा चाहिँ एकदमै कति टाइम पनि लाग्दैन झन् यो मेथड नम्बर 3 ले त झन् आँखादेखि एन्सर आउँछ र त्यही भएर जुन चाहिँ यो दुईटा मेथड छ त्यो एप्लाई गर्यो भने इक्जाममा सजिलो पर्छ र आफूले चाहिँ सर्टकट ट्रिक नै जहिले पनि इक्जाममा युज गर्नुपर्छ म्याथ्सको क्वेसनहरू सल्भ गर्दा आफूलाई त्यो एबल बनाउनुपर्छ प्र्याक्टिस गरेर सर्टकट मेथडहरूले एकैछिनमा सल्भ हुन्छ क्वेसन के थियो भन्दा चाहिँ इफ अ पर्सन सेल्स एन आर्टिकल एट अ प्रफिट अफ 5% भन्दैछ पर्सनले के गर्यो सेल्स एउटा आर्टिकललाई बेच्यो 5% प्रफिटमा he gains rupees 15 more than if he sells it at a loss of 5%. If a person sells an article at a profit of 5%, he gains rupees 15 more भन्दैछ कसको कम्पेरिजनमा 15 मोर भन्दा चाहिँ इफ ही सेल्स इट एट अ लस अफ 5%. अब फेरि एकपल्ट म बुझाइदिन्छु क्वेसन एउटा मान्छेले चाहिँ 5% प्रफिटमा बेच्दा चाहिँ 15 रुपियाँ ज्यादा पाउँदैछ कसको कम्पेरिजनमा 5% लसमा बेच्दा भन्नुको मतलब 5% लसमा बेच्दा जति त्यो मान्छेले कमाउँदै थियो जति त्यो मान्छेले पाउँदै थियो पैसा 5% लसमा 5% प्रफिटमा बेच्दा 15 रुपियाँ बेसी पाउँदैछ 5% लस भन्दा चाहिँ 15 रुपियाँ बेसी 5% लस भन्दा चाहिँ 15 रुपियाँ बेसी यो चाहिँ ट्रिक हो यो चाहिँ अब यो पक्रिनुपर्छ 5% प्रफिटमा बेच्दा चाहिँ 5% लस भन्दा 15 रुपियाँ बेसी पाउँदैछ 5% लस हुँदा जति हुँदै थियो त्योभन्दा 15 रुपियाँ बेसी
सिम्पल छ क्वेसन। अब निकाल्नु के भनेको छ, कस्ट प्राइस निकाल्नु भनेको छ। अब ट्रेडिसनल मेथड म पहिला भनिदिन्छु। ट्रेडिसनल मेथड अब यसमा के छ भनेर भन्दा चाहिँ एकपट्टि चाहिँ यहाँ मैले एकपट्टि के छ 5%, यहाँ बुझाउनुको लागि म यहाँ भन्दैछु 5% के हुँदैछ प्रफिटमा बेच्दैछ र पहिला चाहिँ के हुँदै थियो 5% लस हुँदै थियो, -5% प्रफिट हुँदैछ +5%। बिचमा के छ न्युट्रल पोइन्ट छ, लस यता हुँदैछ प्रफिट उता हुँदैछ भनेपछि बिचमा एउटा के छ न्युट्रल पोइन्ट छ। त्यो न्युट्रल पोइन्ट चाहिँ यहाँ हामीले लेख्नुपर्छ त्यो एड गर्नुको लागि। अब दुईटाको बिचमा डिस्टेन्स कति हुँदैछ, दुईटा 5% र -5% को बिचमा डिस्टेन्स कति छ भन्दा +5 र -5 मा जहिले पनि डिस्टेन्स मात्रै नाप्यो भने चाहिँ के हुन्छ 0, यहाँ 0 हुन्छ, 0 दिनको यता +5, 0 दिनको यता -5 भनेपछि यता 5 वटा छ यता पनि 5 वटा छ भनेपछि के भयो 10 वटा भयो जम्मा भनेपछि 10। अब यसरी त्यही भएर चाहिँ यहाँ पनि त्यही कन्सेप्ट लागेर ट्रेडिसनल मेथडमा पनि त्यही एप्लाई हुन्छ र साइन त्यसरी चेन्ज हुन्छ र त्यही भन्नुपर्ने थियो मैले। र यो मैले अब फेरि एकपल्ट बुझाइदिन्छु। यो मेथड चाहिँ पहिला हामी यो बुझौँ र यो बुझ्दा चाहिँ कस्ट प्राइस माने हामीले एक्स, लेट कस्ट प्राइस बी एक्स भनेपछि फर्स्टमा के हुँदैछ अब भन्यो पहिला चाहिँ के हुँदै थियो भन्दा चाहिँ लस हुँदै थियो, सेकेन्डमा के हुँदैछ भन्दा चाहिँ प्रफिट हुँदैछ र यो हामी प्रफिट फर्स्ट सेकेन्ड सबै दिमागबाट छोडिदिउँ। सिम्पल के छ भन्दा चाहिँ याद गरौँ कि 5% प्रफिट छ र 5% लस छ र दुईटाको बिचमा डिफरेन्स चाहिँ 15 छ। यति मात्रै याद गर्नु, पहिला पछि 5% भन्दा बेसी त्यो केही सोच्नु हुँदैन, खालि 5% प्रफिट 5% लस र दुईजनाको डिफरेन्स चाहिँ 15 यति दिमागमा राख्यो र के गर्यो भन्दा चाहिँ एसपी निकाल्यो। पहिलाको ट्रेडिसनल मेथडमा चाहिँ SP1 निकाल्यो। SP1 निकाल्दा चाहिँ के हुन्छ भन्दा चाहिँ SP को फर्मुला के हो भनेर भन्दा चाहिँ सेलिङ प्राइसको फर्मुला म यहाँ लेखिदिन्छु, तपाईँहरूलाई थाहा पनि होला तर पनि म एकपल्ट लेखिदिन्छु। SP इक्वल्स टु कस्ट प्राइस CP इन्टु के हुन्छ 100 ल यो त यहाँ यो माउसले गर्दा यो मजाले यहाँ 100 हुन्छ। SP CP इन्टु 100 यो हाँसै उठ्दो देख्छ तर पनि अब लेखिदिन्छु। यहाँ खासमा यो माउसले गर्दा अब म पहिला बोर्डमा पढाउँथेँ, यहाँ घर आएकोले गर्दा चाहिँ यहाँ मजाले हुँदैन, यहाँ कम्प्युटरमा पढाउँदा अलिकति अप्ठ्यारो हुन्छ त्यही भएर तर पनि म लेख्ने ट्राई गरिदिएछु फर्मुला 100 प्लस प्रफिट हुन्छ बाई 100 मुनि पनि के हुन्छ 100 हुन्छ र यो हाम्रो फर्मुला हो। SP इज इक्वल्स टु CP इन्टु 100 प्लस प्रफिट बाई 100। पुरा दुःख गरेर लेख्नु पर्ने हो यो फर्मुला त तर पनि केही छैन। सेलिङ प्राइसको फर्मुला के हो भन्दा चाहिँ कस्ट प्राइस इन्टु 100 प्लस प्रफिट बाई 100 र यदि लस हुँदैछ भने के हुन्छ भन्दा चाहिँ सेलिङ प्राइस इक्वल्स टु कस्ट प्राइस इन्टु 100 माइनस लस बाई 100। यदि लस हुँदैछ भने यहाँ माइनस हुन्छ र यहाँ लस पर्सेन्टेज हुन्छ बाई 100। सिम्पल यति छ। भनेपछि 5% प्रफिट हुँदैछ भने हाम्रो कस्ट प्राइस के मानेको छु एक्स मानेको छु भनेपछि यो फर्मुलामा यो हामीले हाल्यो भने SP1 निस्किहाल्छ 5% प्रफिटको CPX इन्टु 100 प्लस 5 गर्दा 105 बाई 100 अन्त मल्टिप्लाई गर्दा एक्स भनेपछि 105x बाई 100 आउँछ र लस यो चाहिँ हाम्रो लसको हो। लस 5% हुँदा के हुन्छ -5% हुन्छ बाई 100 भनेपछि 95x बाई 100 भनेपछि SP1 SP2 हाम्रो आइहाल्यो। अब के गर्नुपर्छ भन्दा चाहिँ यहाँ हाम्रो के हुँदैछ प्रफिट हुँदैछ भनेपछि SP माइनस यो हाम्रो SP हो 105x बाई 100 SP माइनस CPX गर्यो प्रफिट र यो यही दुईटाको प्रफिट र सेकेन्डमा के हुन्छ लस हुन्छ, त्यो दुईटा घटायो भने चाहिँ के हुन्छ भन्दा चाहिँ हाम्रो 15 आउँछ भनेर भनेको छ। अब यहाँ अलिकति ट्विस्ट छ, यहाँ हामीले के गर्दैछौँ SP माइनस CP गर्दैछु गरेर चाहिँ के आउँछ भन्दा चाहिँ हाम्रो यो प्रफिट भयो, प्रफिटको पार्ट भयो, यो हाम्रो प्रफिटको पार्ट भयो SP माइनस CP प्रफिट। अब यहाँ माइनस किनभने हामीलाई माइनस त चाहियो घटाउनु, दुईटाको डिफरेन्स चाहिँ हाम्रो कति छ भन्दा चाहिँ डिस्टेन्स चाहिँ कति छ 15 छ। अब माइनस गरेर यहाँ CP माइनस यहाँ चाहिँ के हुन्छ भन्दा चाहिँ लस हुँदैछ, लस हुँदैछ भनेपछि लस के हो हाम्रो -5 हो, -5 हो लस हाम्रो के हुँदैछ -5% मा जाँदैछ भनेपछि नेगेटिभमा जाँदैछ र यहाँ हामीले के गर्नुपर्छ
लस हुँदा चाहिँ सिपी माइनस एसपी गर्नुपर्छ, एक्स माइनस 95x/100 गर्नुपर्छ। तर यहाँ जुन चाहिँ हाम्रो नेगेटिभमा छ, नेगेटिभ यदि हामीले यसलाई कन्सिडर गरेको भए चाहिँ, नेगेटिभ कन्सिडर गऱ्यो भने चाहिँ यो यता र यता लेख्नु पर्थ्यो। तर यो नेगेटिभ के कन्सिडर नगरेकोले गर्दा चाहिँ हामीले के गर्नुपर्छ, एड गर्नुपर्छ यो दुइटालाई। +5 र यताको डिस्टेन्स के हुन्छ हाम्रो, एड हुन्छ। त्यसले गर्दा चाहिँ के हुन्छ, यो दुइटाको हामीले के गर्नुपर्छ, उल्टा लेख्नुपर्छ, एसपी माइनस सिपी नै लेख्नुपर्छ, किनभने त्यो हाम्रो नेगेटिभमा। अब नर्मली हामी लसलाई कसरी रिप्रेजेन्ट गर्छौँ, सिपी माइनस एसपीमा। तर हामी चाहिँ यहाँ के गर्दैछौँ भन्दा चाहिँ जोड्दैछु यो दुइटालाई चाहिँ जोड्दैछु। यहाँ यो दुइटालाई क्यान्सल गरेको छुइनँ हामीले, +5 र -5लाई क्यान्सल गरेको छौँ। +5 र -5 क्यान्सल गऱ्यो भने 0 हुन्छ। तर यहाँ हाम्रो डिफ्रेन्स निकाल्नुको लागि चाहिँ 15 निकाल्दैछौँ नि त हामीले डिफ्रेन्स। र यो 15 निकाल्नुको लागि चाहिँ हामीले यहाँको डिफरेन्स चाहिँ जोड्दैछु, 5 यता छ र 5 यता छ, यो 5 5 10 हुन्छ। त्यसले गर्दा यदि हामीले यहाँ सिपी माइनस एसपी लसको फर्मुला हाल्यो भने चाहिँ के हुन्छ भन्दा चाहिँ दुइटा क्यान्सल हुन्छ र 0 आउँछ, एक्स क्यान्सल हुन्छ, 0 आउँछ, केही उफ्रिँदैन। तर यहाँ के गर्नुपर्छ भन्दा चाहिँ 95x/100 - x गर्नुपर्छ, यसलाई घुमाउनुपर्छ। किन घुमाएको भन्दा चाहिँ यो नेगेटिभलाई हटाउनुको लागि, यो जुन चाहिँ हाम्रो -5 नेगेटिभ छ त्यसलाई हटाउनुको लागि। यो अलिकति कन्सेप्चुअल छ, यो अलिकति ध्यान दिनुपर्छ यसमा चाहिँ। र यो ध्यान दिएन भने चाहिँ के हुन्छ, दुइटा क्यान्सल हुन्छ, ट्रेडिसनल मेथडमा एन्सरै डिराइभ हुँदैन। = 15 गर्नुपर्छ यो। अब यो सिम्पली सल्भ गर्नुपर्छ, एक्स काटिन्छ, 105 र यति आउँछ, 10x/100 आउँछ त्यसको बादमा, र 15 र 10 यहाँ एउटा 0, यहाँ एउटा 0 काटिन्छ, र x = 10 र 115 क्रस मल्टिप्लाई हुँदा x = 150 आउँछ। भने सिपी हाम्रो कति आयो, 150। र यसमा एकदमै सजिलो थियो, एसपी निकाल्यो र यो प्रफिट माइनस यहाँ लस माइनस लस। तर यहाँ के हो भन्दा चाहिँ अब यहाँ माइनस माइनस लस यस्तो गर्छ। तर यो माइनस माइनस प्लस हुन्छ, त्यसले गर्दा चाहिँ के गर्नुपर्छ, यहाँ ट्विस्ट गर्नुपर्छ अलिकति। र त्यही भएर चाहिँ यसलाई ट्रेडिसनल वेमा चाहिँ हामीले यहाँ यता घुमाएर लेख्नुपर्छ, यसलाई यताबाट लेख्नुपर्छ, यसलाई यताबाट लेख्नुपर्छ। र 150। अब यो सबै झमेला चाहिएन, दिमागमा केही कुरा झमेला ल्याउनु छैन, यो के हुँदैछ कता हुँदैछ भने चाहिँ यो मेथड अप्लाई गऱ्यो भने मेथड 2 र मेथड 3 चाहिँ एकदमै दामी हो इक्जाममा सल्भ गर्नुको लागि क्वेसन चाहिँ। ट्रेडिसनल मेथडमा जानु हुँदैन कहिले पनि इक्जाममा, जति सक्दो सर्टकट ट्रिक युज गर्नुपर्छ। र सर्टकट ट्रिकमा चाहिँ के छ भन्दा चाहिँ यो क्वेसन एकदमै सजिलो छ। सबै कुरा बिर्सिनुपर्छ। प्रफिट कति छ, 5%, 5% भनेको 1/20। लस कति छ, 5%, 5% भनेको 1/20। ठिकै भइहाल्यो। अब मुनिको जहिले पनि 20, प्रफिट जहिले पनि केमा हुन्छ, सिपीमा हुन्छ। जहिले पनि स्ट्यान्डर्ड के हो, जहिले पनि जबसम्म क्वेसनले भनेको हुँदैन, जहिले पनि प्रफिट या फिर लस जहिले पनि सिपीमै हुन्छ। त्यही भएर 1/20 यो हाम्रो तलको चाहिँ के हो भन्दा चाहिँ सिपी हुन्छ 20। जहिले पनि जबसम्म क्वेसनले भनेको छैन, प्रफिट या फिर लस जहिले पनि सिपीमै हुन्छ। यो चाहिँ अब युनिभर्सल ल नै हो भन्दा पनि हुन्छ। त्यही भएर के आएको फेरि, र जहिले पनि 20 सिपीमै हुन्छ। र 1/20 मुनिको 20 चाहिँ के हो भन्दा चाहिँ सिपी हो। र यो 1 हाम्रो चाहिँ के हो भन्दा चाहिँ प्रफिट डिनोट गर्दैछ। यदि 1 प्रफिट हो भने मुनि 20 सिपी हो भने एसपी कति हो भने एसपी हाम्रो 21। भनेपछि एसपी 21 भयो भने पनि त 21 - 21 आउँछ। यो 1 हामीले 1 20 + 1 गर्नुपर्छ। माथिको के हो, 1 प्रफिट हो /20। 5%लाई कसरी लेख्न सक्छु, 1/20। यो 1/20 मा 20 सिपी हो, माथिको 1 प्रफिट हो। एसपी निकाल्दा 20 + 1 गर्नुपर्छ, 21 आउँछ। सिम्पल यति चाहिँ प्र्याक्टिस, अलि यति चाहिँ प्र्याक्टिस गर्नुपर्छ र याद गर्नुपर्छ कसरी चाहिँ निकाल्ने एसपी। लस, अब लसको सेम, मुनिको 20 हो, लस कति हुँदैछ, 1 हुँदैछ। लस हुँदा माइनस गर्नुपर्छ, भने 20 - 1 भनेपछि एसपी = 19 र सिपी = 20। र लस हुँदा एसपी कम्ती हुन्छ, कम्ती किनेको हुन्छ बेसी दाममा, बेचेको हुन्छ कम्ती दाममा। र यो एसपी के भयो हाम्रो 19 भयो। अब यहाँ सिम्पल भयो। अब SP1 र SP2 हेर, 21 र 19, 21 र 19, 21 र 19 को बिचमा कति डिफ्रेन्स छ। अब डिफ्रेन्सकै कुरा आयो नि त, अघिदेखि म भन्दैछु दुईटाको, पहिलाको ट्रान्ज्याक्सन +5%, सेकेन्डको ट्रान्ज्याक्सन -5%, र त्यो दुईटाको डिफ्रेन्स याद गर्नु र 15 आउँछ। हामीले यही कुरालाई मात्रै युटिलाइज गर्नुपर्छ, बेसी युटिलाइज गर्नुपर्ने छैन। र सिम्पल यसमा के गर्नुपर्छ, SP1 र SP2 21 र 19 को डिफ्रेन्स कति छ भन्दा चाहिँ 2 छ। 2 बराबर हाम्रो डिफ्रेन्स कति आउँछ, 15 आउँदैछ। 2 बराबर 15 हो भने, 2 बराबर 15 हो भने हामीलाई चाहिएको कति,
20 चाहिएको नि त, सिपी मागेको छ नि त। सिपी हामीले यहाँ के मानेको छौँ, 20 छ हाम्रो सिपी। 2 बराबर 15 हो भने 1 बराबर 15/2 भनेपछि 20 बराबर कति हुन्छ, 1 बराबर 15/2 हुन्छ, 20 बराबर 150 आउँछ एन्सर। यो गर्नु छ। 2 = 15 हो भने 1 = यो युनिटरी मेथड हुन्छ सिम्पल, 1 = 15/2 हुन्छ। अलिक म यता लेखिदिन्छु, त्यहाँ जग्गा छैन। 15/2 हुन्छ, 1 = 15/2 हुन्छ। यो युनिटरी मेथड 2 तल जान्छ भनेपछि 20 भनेको कति हुन्छ भन्दा चाहिँ 15/2 × 20 हुन्छ भनेपछि 2 1 जा 2, 2 10 जा 20 यहाँ काटिन्छ र मल्टिप्लाई गर्दा हाम्रो के आउँछ 15 × 10 150 भनेपछि सिपी के भयो 20 रेसियो बराबर चाहिँ हाम्रो 150 हो नि त। भनेपछि यो 20 चाहिँ के हो हाम्रो सिपी हो भनेपछि 20 बराबर 150 र सिम्पल यति गर्नुपर्ने थियो। प्रफिट टकटक लेख्यो 1/20 1/20 आयो। एसपी 20 + 1 21, एसपी अर्कोको एसपी 20 माइनस लस भएको छ त्यही भएर 19 हुन्छ। 21 20 2 डिफ्रेन्स हुन्छ, 2 डिफ्रेन्स भएर 2 रेसियो बराबर 15 छ किनभने डिफ्रेन्स के छ 15 छ। 15 बराबर गऱ्यो 20 = 150 आइहाल्यो। अब मेथड 3 अझै सजिलो, यो चाहिँ हेर्दै ग्राफको मेथड 3 यो झन् युज गर्नु सक्यो भने एकदम राम्रो। यो के छ भन्दा चाहिँ सिम्पल खालि +5% प्रफिट भएको छ, -5% के भएको छ भन्दा चाहिँ लस भएको छ। हाम्रो लस चाहिँ के छ 5% छ भनेपछि -5%। यो दुईटा डिस्टेन्स कति छ 15 छ, बिचमा कति छ ग्याप 15 को ग्याप छ भनेर भनेको छ। क्वेसनले नै भनेको छ हाम्रो के छ भन्दा चाहिँ हाम्रो क्वेसनले कहाँ भनेको छ ₹15 मोर भनेको छ र यो 15 को ग्याप हामीलाई क्वेसनले दिएको छ भनेपछि 5% र -5% यो बिचमा चाहिँ कति रुपियाँको ग्याप छ 15% को ग्याप छ र यहाँ चाहिँ एक्चुअलमा 5 र 5 को बिचमा चाहिँ कति छ 10 ग्याप छ, 10% को ग्याप छ, 10% ग्याप छ। +5% माथि +-5% तल भनेपछि +5% र -5% तल जम्मा ग्याप चाहिँ कति हो 10% को ग्याप छ भनेपछि 10% बराबर 15 हो भने हाम्रो सिपी कति हो 100% हो। सिपी जहिले पनि प्रफिट या फिर लस सिपी माथि हुन्छ भनेपछि 100% चाहिँ जहिले पनि सिपी हुन्छ भनेपछि 10% बराबर 15 हो भने 1% बराबर 15/10 र 100% बराबर 15/10 × 100 150 हाम्रो एन्सर आउँछ। सिम्पल यो के गर्नु पनि पर्दैन सिधै एन्सर आउँछ। 10% बराबर 15, 100% बराबर 150। यो एकदमै सजिलो, त्यही भएर सबसे सजिलो सबसे कम्ती टाइम खाने मेथड 3, त्योभन्दा मेथड 2 पनि यदि प्र्याक्टिस गरेको छ भने यसले पनि बेसी टाइम खाँदैन, दुईटामा जुन युज गर्दा पनि हुन्छ। ट्रेडिसनल मेथड चाहिँ गर्नु हुँदैन इक्जाममा। अब 25 नम्बर क्वेसन, 25 नम्बर क्वेसनमा के आयो भन्दा चाहिँ अ टी सेलर ब्लेन्ड्स टी ए वर्थ ₹250 per kg with TB worth ₹150 per kg in a ratio of 2:5 and sells the mixed blend at ₹200 per kg. What will be his percentage of profit भनेर भन्दैछ। क्वेसन मात्रै मैले बटर पढ्दै बुझ्नु चाहिँ अब दिमागमा गएन होला, म एकपल्ट मजाले बुझाइदिन्छु। ए र बी छ र टिए छ। एउटा चियापत्ती छ, दुई भेराइटीको चियापत्ती छ। फर्स्ट भेराइटीको दाम 250 पर केजी छ, सेकेन्ड भेराइटीको दाम 150 पर केजी छ। दुईटालाई मिक्स गर्यो 2:5 को रेसियोमा, 2:5 को रेसियोमा मिक्स गर्छ। एटी सेलर ब्लेन्ड्स मिक्स गर्दैछ टिए वर्थ ₹250 पर केजी विथ टिबी वर्थ ₹150 पर केजी इन अ रेसियो अफ 2:5 and sells the mixed blend at ₹200 per kg. What will be his percentage of profit भनेर भन्दैछ। भनेपछि दुईटा मिक्स गरेर 2:5 को रेसियोमा अब ट्रेडिसनल मेथडले हामीले यसलाई सल्भ गर्दा पनि हुन्छ, आरामले सल्भ हुन्छ। कस्ट प्राइस 2x मान्यो 5x मान्यो र 2x × 250 टोटल कस्ट प्राइस कति हुन्छ 500x। कस्ट प्राइस बी को कति हुन्छ टिबीको 5x × 150 750x र टोटल कस्ट प्राइस कति लाग्यो टोटल खर्च भन्दा 750x + 500x 1250x। अब नयाँ जुन चाहिँ नयाँ मिक्सर छ त्यसलाई चाहिँ 200 रुपियाँ पर केजीमा बेच्छु भनेको छ। टोटल कति छ हाम्रो 2x र 5x छ भनेपछि 2x र 5x गरेर गर्दा चाहिँ के हुन्छ भने 7x आउँछ टोटल र 200 ले मल्टिप्लाई गर्दा 200 पर केजी हुन्छ र 1400। पहिला टोटल खर्च 1250 लाग्थ्यो, अहिले टोटल खर्च 1400 लाग्दैछ भनेपछि पहिला टोटल खर्च कस्ट चाहिँ कति लागेको थियो 1250 लागेको थियो, अहिले बेच्नु चाहिँ कतिमा बेच्दैछ भन्दा 1400 रुपियाँमा बेच्दैछ।
भनेपछि 1400 रुपियाँमा बेच्दैछ भनेपछि 1400x माइनस 1250x भन्दा प्रफिट आयो एसपी माइनस सिपी बाई 1250x जुन चाहिँ एक्चुअल सिपी थियो त्यसमाथि निकाल्नुपर्छ 1250x इन्टु 100 गर्दा 12% आउँछ र यो सिम्पली सल्भ हुन्छ। अब यही कुरा यही कुरा चाहिँ के हुन्छ एलिगेसनले पनि सल्भ हुन्छ। एलिगेसनले चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ ए र बी गर्नुपर्छ र यहाँ मेरो अहिले बोर्ड नभएकोले गर्दा अलिकति यो लेख्नु साह्रो पर्छ र म जब फेरि मेरो त्यो बोर्ड जहाँ मेरो त्यहाँ छ सिलगढीमा र त्यहाँ पुगेपछि अहिले म घर आएको छु र सिलगढी पुगेपछि त्यहाँ म फेरि बोर्डमा यो कुरा सल्भ गरिदिनेछु र सजिलोसँगले म त्यहाँ बुझाइदिन्छु। एलिगेसनले झन् सजिलो पर्छ। यहाँ यो लेख्दा अलिकति ट्रबल हुन्छ, लेख्दा पुरा टाइम पनि जान्छ प्लस राम्ररी लेखिँदैन पनि। क्वेसन नम्बर 26 लास्ट क्वेसन हो यो हाम्रो र यो एकदमै सिम्पल फर्मुलामाथि बेस्ड क्वेसन हो। अ म्यान स्ट्यान्डिङ अन द प्लेटफर्म फाइन्ड्स द्याट एन एक्सप्रेस ट्रेन पासेस हिम इन 15 सेकेन्ड्स। एक्सप्रेस ट्रेनले कति सेकेन्डमा पास गर्दैछ त्यो मान्छेलाई 15 सेकेन्डमा। मान्छे छ सिम्पल एउटा मान्छे उभिरहेको छ, एक्सप्रेस ट्रेन आयो, एक्सप्रेस ट्रेन आएर यो मान्छेलाई पास गर्दैछ। पास गरेर चाहिँ स्पिड अफ ट्रेन चाहिँ कति अरे 60 किलोमिटर पर आवर। वाट इज द लेन्थ अफ द ट्रेन? ट्रेनको लेन्थ भयो यसमा केही छैन, सिम्पल फर्मुला हालिदिनु छ। टाइम 15 सेकेन्ड दिएकै छ। ट्विस्ट के छ भन्दा चाहिँ युनिट हेर्नुपर्छ जहिले पनि। 16 किलोमिटर पर आवरमा छ, 60 किलोमिटर पर आवरमा छ यो। यसलाई टाइम सेकेन्डमा छ, किलोमिटर पर आवरलाई पनि हामीले के गर्नुपर्छ मिटर पर सेकेन्डमा कन्भर्ट गर्नुपर्छ र त्यसले गर्नुको लागि चाहिँ 5/18ले मल्टिप्लाई गर्नुपर्छ। 5/18ले मल्टिप्लाई गर्यो मिटर पर सेकेन्डमा आयो। लेन्थ अफ ट्रेन स्पिड इन्टु टाइम, डिस्टेन्स इज इक्वल टु स्पिड इन्टु टाइम हामीलाई फर्मुला थाहै छ। भनेपछि लेन्थ अफ ट्रेन इक्वल टु स्पिड इन्टु टाइम भनेपछि 60 इन्टु हाम्रो स्पिड के छ 60 इन्टु 5/18 कन्भर्टेड गरेको इन्टु 15 टाइम सेकेन्ड्स र 250 मिटर। यो हाम्रो के हो एन्सर हो। र जम्मै मैले जति पनि इम्पोर्टेन्ट जति पनि हाम्रो क्वेसनहरू आएको थियो इक्जाममा हिजो जति पनि 25वटा क्वेसन प्लस एउटा जुन चाहिँ रिजनिङको क्वेसन पनि तर म्याथको कन्सेप्ट हल्का लागेको थियो त्यो मैले सल्भ गरिदिइसकेँ र तपाईँहरूलाई पनि निकै हेल्प भयो होला यो क्वेसनले। र यो एक्सप्लेन गर्दा यहाँ अलिकति यो अब कम्प्युटरमा यो स्क्रिनमा यो लेख्ने अलिकति फेसिलिटी अलिक राम्रो नभएकोले गर्दा राम्ररी अलिकति डिस्क्रिप्सन पनि हुन सकेन होला। तर पनि पछि फेरि म अझै यो जुन चाहिँ टपिकहरू छ म्याथ्सको म जब गराउँछु अलग्गै सबै कुराहरूको सर्ट ट्रिकहरू भिडियोहरू र सबै टपिकहरूमाथि एलिगेसन जति पनि च्याप्टरहरू छ इम्पोर्टेन्ट जुन चाहिँ इक्जाममा आउँछ त्यो म सबै मजाले एक्सप्लेन गरेर र त्यहाँ बोर्डले लेख्दा चकमा लेख्दा आरामले बुझ्छ, त्यसमा केही ट्रबल पनि हुँदैन। त्यसमा लेखेर म भिडियो अपलोड गर्नेछु र पछि तपाईँहरूले मेरो यदि च्यानललाई तपाईँहरूले के पनि अब तपाईँहरूलाई अलिकति बेनिफिट हुँदैछ भने यो जति पनि मैले हालेँ यो सल्युसनहरू अलिकति पनि तपाईँलाई राम्रो लाग्दैछ भने र फ्रुटफुल हुँदैछ भने मेरो च्यानललाई लाइक सेयर र सब्सक्राइब गरिदिनु होला र अरू पनि म इम्पोर्टेन्ट सर्ट ट्रिकहरू बनाएर अरू सब्जेक्टहरूको पनि म हालिदिन्छु र मेरो च्यानललाई फलो गर्दै गर्नु होला। थ्याङ्क यू। र अझै एउटा सानो कुरा के छ भने जुन चाहिँ मैले यो पिडिएफ छ मेरो यो जुन चाहिँ मैले यो सबै 26वटा यो म्याथको क्वेसनहरू सल्भ गरेको छु यो जुन चाहिँ पिडिएफ तपाईँले देख्नु हुँदैछ यो पिडिएफ सेम टु सेम म के गरिदिन्छु भन्दा चाहिँ मेरो टेलिग्राम च्यानल छ र त्यो टेलिग्राम च्यानलमा म यो अपलोड गरिदिनेछु र त्यो टेलिग्राम च्यानलको लिङ्क म मेरो डिस्क्रिप्सनमा हालिदिनेछु र त्यहाँ गएर तपाईँले यदि लिङ्क गऱ्यो भने तपाईँ मेरो टेलिग्राम च्यानलसँग कनेक्टेड हुन्छ त्यो लिङ्कमा क्लिक गऱ्यो भने र आफ्टर द्याट तपाईँले मलाई मेरो टेलिग्रामको च्यानल थ्रु नै मलाई केही कुरा यदि तपाईँलाई प्रब्लम हुँदैछ भने कुनै क्वेसन सल्भ गर्नु साह्रो पर्दैछ भने त्यहाँबाट तपाईँले मलाई डाइरेक्टली टेलिग्राममा मलाई क्वेसन सोध्नु सक्नुहुन्छ कुनै पनि कुराको। इफ एनी कन्फ्युजन अराइजेस आई विल अलवेज बी देयर टु हेल्प यु। र यति भन्नु थियो। थ्याङ्क यू भेरी मच।